हस् अब सरले सुरु पनि गर्नु पर्ला हजुर। अब चाहिँ त्यो सँगसँगै समसामयिकको बारेमा पनि हामीले जुन पेजमा राखेका छौँ त्यसको बारेमा केही थोरै भन्नु पनि दिनु पर्ला हजुर। हस् हुन्छ। हस् हजुर। गुड इभिनिङ साथीहरू। आज सेट लिएर फेरि आएका छौँ। हजुरले तयारी गर्नुभएको छ, धेरै मिलाउनु भएको छ मलाई लाग्छ। अनि हाम्रो समसामयिक जुन हामीले पहिला सिलेबबाट निकालेको बुकमा थियो पुरानो यथावतै छ। त्यसका अतिरिक्त पछिल्लो थपिएको समसामयिक जति फेरि हाम्रो सिडेप को फेसबुक पेजमा सेयर गरिएको छ। त्यहाँ जनगणनाका कुराहरू पनि सेयर गरिएको छ, 12 जनगणनाका प्रारम्भिक तथ्याङ्क। अनि हजुरको अहिले पछिल्लो फेरि यो पुरस्कार, खेलकुदहरू, हिजो आजका अन्तर्राष्ट्रिय घटनाहरू केही छन्, त्यसको लागि हजुरलाई बजारमा किताब किन्नु नपर्ने गरेर फेसबुक पेजमा सेयर गरिएको छ। एकपटक हेर्नु होला, आफूलाई कति अनुकूल लाग्छ त्यो अनुसार सर अगाडि अगाडिको चाहिँ ख्याल गर्नु होला है। पछिल्लो पठाइदियो भने सजिलो छ। चैत्र भने फागुनको अन्तिमसम्मको सबै राखिदिएको छ त्यहाँ। मैले पछिल्लो अन्तिम चाहिँ हेर्दाखेरि हजुरले बजेटका कुराहरू जस्तो जनार्दन शर्माको बजेटका कुराहरू, ती घटनाहरू पनि छन्, मौद्रिक नीतिका कुराहरू पनि छन्। आफूलाई चाहिने कुराहरू त्यहाँ लिनु होला। फेसबुक पेजमा एकपटक यसो हेर्नु होला, सेयर गरेर आफूले पनि राख्दा भयो र जहाँसलाई आधार मान्नु होला, त्यसले पुग्छ। पहिलो पुरानो किताबमै छ, त्यसभन्दा पछाडिको हजुरलाई सबै पर्याप्त छ है। त्यसले फाइदा नै होला जस्तो लाग्छ, बजारमा किनिरहनु भन्दा त्यसले फाइदा होला जस्तो लाग्छ। सिडेप नेपालको फेसबुक पेजमा है, सिडेप नेपालको फेसबुक पेजमा समसामयिक पुरै हजुरको आशामा चाहिने जति समसामयिक हामी त्यहाँ क्लासमा पनि पढिरहेछौँ। अतिरिक्त त्यहाँ राखिदिइसकेपछि हजुरलाई केही कन्फ्युज भएको, टिप्दाखेरि छुटेको भयो भने आफूलाई सजिलो हुन्छ नि त है। हस्, अब हामी क्वेसनमा जान्छौँ। प्रश्न नम्बर 1 मा देखाएका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। द्वितीय विश्वयुद्ध 1939 देखि 1945 सम्म चलेको थियो। 1939 सेप्टेम्बर 1 देखि 1939 सेप्टेम्बर 1 देखि 1945 सेप्टेम्बर 2 सम्म चलेको थियो प्रथम विश्वयुद्ध। 45 सेप्टेम्बर 2 सम्म, अर्थात् करिब 6 वर्ष 1 दिन जति प्रथम विश्वयुद्ध चलेको थियो। दोस्रो विश्वयुद्ध ठिक छ। 1 मा चर्चित टिग्रिस र युफ्रेटस नदीहरू युनानी सभ्यतासँग सम्बन्धित छन्। टिग्रिस र युफ्रेटस नदीहरू युनानी नभएर मेसोपोटामिया सभ्यतासँग सम्बन्धित छन्। मेसोपोटामिया जुन इराक र सिरियामा विकसित सभ्यता हो। इराक र सिरियामा विकसित सभ्यता मेसोपोटामिया सभ्यतासँग टिग्रिस र युफ्रेटस नदीहरू सम्बन्धित छन्। एकपटक अफिसरलाई सोधेको थियो इराकको बगदाद कुन नदी किनारमा पर्छ भनेर सोधेको थियो। टिग्रिस नदीमा पर्थ्यो। तसर्थ हामीले ख्याल गर्दा अब यहाँ कुन अप्सन सही भयो त? 2 को 1 मा 1 मात्र ठिक है। 1 मात्र ठिक, 1 मात्र ठिक। अब 2 मा दिएका विभिन्न विकल्पहरू छन्, कुनमा यसको उसलाई के भनिन्छ भनेको छ यहाँ 2 ले। जस्तो एसियाको सबैभन्दा अग्लो सगरमाथा हामीलाई ख्याल नै छ, ए को 1 भइहाल्छ, अ को 1 हुन्छ, सबैमा त्यही रहेछ। अफ्रिकाको किलिमान्जारो हो, आ को 3। अब दुईटालाई हेर्दा बित्तिकै हाम्रो अप्सन सही भइसकेको हुन्छ ए। अब अरू यसमा ख्याल गर्नै परेन है, हामीले त्यसैबाट आधार मान्ने हो। 2 को बी है, 2 को बी। 3 मा सहारा मरुभूमिमा बहने वायुको नाम सिरेटो हो भने गोबी मरुभूमिमा बहने वायुलाई लु भन्छ, गर्मी लु। मिलाउनु भएको छ साथीहरूले पक्कै? धेरै च्याटमा चाहिँ हेर्नु भएको छैन है, पक्कै मिलाउनु भएको छ हजुरले, एकदम मिलाउनु भएको छ, खुसी लाग्छ, मिलाइसक्नु भएको छ। यस्तै तरिकाले सबै कोही पनि फेल हुनुहुन्न। व्यास ऋषि हिम श्रृङ्खला कुन जिल्लामा पर्छ? धेरै पटक सोधेको क्वेसन हो। दार्चुला, व्यास ऋषि दार्चुला। नेपालको सबैभन्दा उच्च स्थानमा रहेको जिल्ला सदरमुकाम सिमीकोट कति मिटर उचाइमा छ? 2946। 2946। त्यस्तै 46 र 76 होला हौ सरी, 46 2946 मिटर उचाइमा छ। गणतन्त्र भारतको पहिलो राष्ट्रपति
डाक्टर राजेन्द्र प्रसाद 1950 जनवरी 26मा गणतन्त्र भारतको घोषणा भइसकेपछि त्यहाँको पहिलो राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद। भारतले गणतन्त्र दिवस हरेक वर्ष जनवरी 26मा मनाउँछ र नेपालमा आउने पहिलो विश्वको प्रमुख नेता पनि राजेन्द्र प्रसाद हो। एकदम साथीहरूले सबैले मिलाउनु भएको छ, एकदम खुसी लाग्छ। प्रश्न नम्बर 7मा दिएका कथनहरू अध्ययन गरी उपयुक्त कथन छनौट गर्नुहोस् भनेको छ। राजा प्रताप मल्ल लक्ष्मीनरसिंह मल्लका छोरा हुन्, सही छ। लक्ष्मीनरसिंह मल्ल जसलाई बौला राजा पनि भनिन्छ, उनीका छोरा हुन्। धोबीको हातको पानी चलाउने राजा भनेर लक्ष्मीनरसिंह मल्ललाई चिनिन्छ, यो पनि सही छ। लक्ष्मीनरसिंह मल्ललाई उनका आफ्नै छोराले कैद गरेका थिए। लक्ष्मीनरसिंह मल्ल अन्तिममा बौलाएका थिए। ती बौला बाबुलाई जेलमा राखेर प्रताप मल्ल राजा भएका थिए। हो, यिनलाई आफ्नै छोराले कैद गराएका थिए, प्रताप मल्लले कैद गराएका थिए। मल्लहरूमा सबैभन्दा शक्तिशाली राजा लक्ष्मीनरसिंह मल्ल भनिन्छ, यो चाहिँ गलत छ। मल्लहरूमा सबैभन्दा शक्तिशाली राजा प्रताप मल्ल हुन्। सी, मल्लका शक्तिशाली राजा प्रताप मल्ल है, हामीलाई ख्याल नै छ। ल अब नेपालको प्रसिद्ध तीर्थस्थल पाथिभा र ताप्लेजुङ जिल्लामा पर्छ भने गोसाइँकुण्ड रसुवा। गोसाइँकुण्ड रसुवा। ल अब त भगवानसँग सम्बन्धित वस्तुहरू कुनसँग सम्बन्धित छ भनेर चाहिँ महादेव, बेलपत्र, भर्खरै शिवरात्रि गएको छ, बेलपत्र, महादेव बेलपत्र, विष्णु तुलसी पत्र। अको 2 कहाँ छ? ए र शिवा मात्रै छ। विष्णु तुलसी पत्र, आको 1, सकिएको 1, सीबाट मिलायो नि त। यस्तोमा 2टा हेरेपछि 3टामा नजानु, पछि त्यहाँ गर्नु। टाइम एकदम म्यानेज गर्ने, टाइम म्यानेज गरेर जाने। विष्णु तुलसी यसै त यहाँ के भयो अप्सन? महादेव, त्यही नै साथ अप्सन अरू छैन। ल त्यही हो नि त, मैले राखेको गलत त छैन नि है? रङ हो, रङ भए होइन ल। महादेवको के हो? बेलपत्र होइन। विष्णुको के हो? तुलसी पत्र होइन। यी कृष्णको के हो? सरस्वतीको सेतो फुल। यीको 3 हुनुपर्ने हो। यीको 1 होला, कहाँ छ? यीको 1, अको 3 मिलेन के हो? अप्सन अलि मिलेन जस्तो लागिरहेको छ है, होइन त? महादेवको बेलपत्र, अको 2, विष्णुको तुलसी पत्र 3, कृष्णको हो यहाँ। गुड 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 गुड, यो है सरी, यहाँ यो होइन है। ल अब मिल्यो। त्यही त, किन साथीहरू एकदम कन्फ्युज जस्तो लाग्यो। ल अब मिल्यो होइन त? ल ल महादेवको बेलपत्र, विष्णुको तुलसी पत्र, कृष्णको वैजयन्ती, सरस्वतीको सेतो फुल। हामीले व्यवहारमा ख्याल भएको कुरा, ख्याल नै छ यो त। 10मा त्रिपिटक मध्ये सुक्ति पिटकमा बुद्ध धर्मसँग के कुरा उल्लेख गरिएको छ? सुउक्ति, उपदेश, विनि, नियम। विनय पिटकमा नियम, सुक्ति पिटकमा उपदेश, बुद्धको उपदेश। लिच्छवी कालका त्रिकर मध्ये कर भन्नाले के भनिन्छ? भाग कृषिमा लगाउने, भोग पशुपालनमा लगाउने, भाग कृषिमा लगाइने, भोग पशुपालनमा लगाइने, वाणिज्य अर्थात् व्यापारमा लगाइनेलाई कर। हामीलाई ख्याल नै छ। कपडामा लगाउने चैल कर। अब 12मा जाउँ त।
बल न्युटन, चाप पास्कल, सकियो त यो यो है ल हैन त बल न्युटन चाप पास्कल अब त मिल्छ होला नि चाप जुल आवृत्ति हर्ज ठिक छ ल यो त ठिक छ है 12 को बी बाट पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्तति हात नहुनु औँला बढी हुनुको विकास हुने प्रक्रियालाई के भनिन्छ ल भन्नुहोस् यसमा उत्परिवर्तन उत्परिवर्तन यो सोचिसकेको क्वेसन पनि हो त्यहाँ पहिला पहिला नि दोहोरेको क्वेसन जस्तो लागिरहेको छ बिहान पाइँदैन नि फेरि केही छ भने भन्नु होला है कतिले कहाँ मेरो कन्फ्युज भयो भन्नु होला हजुरले धेरै हेरिसक्नु भएको छ भने काठमाडौँ बालाजुको नयाँ बसपार कुन देशको सहयोगमा बनेको थियो जापान नयाँ बसपार जापान एकदम गुड नेपालमा 3300 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा उच्च पहाडी तथा हिमाली प्रदेशमा पाइने वनलाई के भनिन्छ विपिन वीरेन्द्र बराबर हुन्छ नि त लेकाली वन 5 प्रकारको त ख्याल गरिहाल्नु खासै लेकाली वन ल के डी हो 15 को सी हो के डी हाइटमा बिहार्न पाइन्छ नि संयुक्त राष्ट्र संघका प्रमुख 6 अङ्गहरूमा तलको कुन पर्दैन सांस्कृतिक परिषद पर्दैन बी हैन त 16 को बी 17 मा पासाङ लामु शेर्पालाई नेपाल सरकारले कहिले राष्ट्रिय विभूति घोषणा गर्यो पछिल्ला राष्ट्रिय विभूति शङ्खधर साक्वा पासाङ लामु शेर्पा महागुरु फाल्गु नन्द भक्ति थापा 4वटा पछिल्ला राष्ट्रिय विभूतिको मिति घोक्नी हो त्यहाँ घोकिसक्नु भएको छ के भयो वैशाख 9 है 2059 वैशाख 9 ल केही छ र गुनासो छैन है ल एकदम 59 वैशाख 9 त्यहाँ 59 वैशाख 8 9 10 दिन छ कहिले काहीँ त्यसरी ख्याल गर्नु होला है ख्याल गर्नु भएको छ अब 18 मा जाऊ दिएका मध्ये कुन ठीक होइन भनेको छ रक्त समूह विलियम हार्वेले पत्ता लगाएका हुन् सुरुमै गलत छ क्लोनिङको सफलता पूर्वक प्रयोग डाक्टर इयान बिल्टनले गरेका हुन् सफलतापूर्वक प्रयोग भनेर सफलतापूर्वक प्रयोग छुट्टा राखेर छ डाक्टर इयान बिल्टनले गरेका हुन् सही छ नेपालमा डीएनए परीक्षण प्रविधिको सुरुवात विक्रमसम्म 2061 बाट भएको यो पनि सही छ सापेक्षिक घनत्वको सिद्धान्त आर्किमिडिजले पत्ता लगाएका हुन् यही मात्रै त गलत भयो कि हैन एक होइन केमा झुकेको 17 को एक कहाँ हुन्छ वैशाख 10 मा त हिमाल चढेकी हुनु नि सगरमाथा आरोहण गरेकी हुन् 2050 वैशाख 10 मा त नजिकिनु होला नि अब 19 मा जाउँ मानव अधिकारको राष्ट्रसङ्घीय बडापत्र मस्यौदा समितिको अध्यक्ष को थिए मानव अधिकारको ल इलिनेटर रुजवेल्ट लाग्छ 19 ए ठिक छ साथीहरूले मिलाइसक्नु भएको छ जोडा मिलाउनुहोस् कुमारी चोकले के काम गर्थ्यो कुमारी चोकले आम्दानी र खर्चको विवरण राख्ने लेखा परीक्षा 1 को 2 सबैमा 13 छ
तपाईँलाई दलालले के गर्थ्यो? भ्रष्टाचार सम्बन्धी हेर्थ्यो। सीको 3 सदर दफ्तरखानाले के गर्थ्यो? सदर दफ्तरखानाले न्याय सम्बन्धी सर्वोच्च भनेपछि यसमा सब दफ्तरखानाले मालपोत सम्बन्धी काम गर्थ्यो हैन, मालपोत तथा भूमि सम्बन्धी। कुमारी चोक 1 को 2 सब दफ्तरखाना बी को 4 सी को 3 एबाट मिल्यो त स्केल सर? ए ठिक छ हैन त? मलाई कन्फ्युज गराइदिनु यहाँ फेरि। सी को 3 एकछिन है त। सदर दफ्तरखाना न्याय सम्बन्धी सर्वोच्च अड्डा, यसलाई एकपटक हेर्नु त। दफ्तरखाना सदर दफ्तरखाना एकपटक हेर्नु होला है, यहाँ थोरै यसमा। औ ठिक छ, त्यहाँ अरू हेर्नु होला। कुमारी चोक लेखा परीक्षण, तबेला दलान भ्रष्टाचार निवारण, सदर दफ्तरखाना बीको 1 न्याय सम्बन्धी अड्डा पनि भन्छ। यसलाई एकपटक हेर्नु होला है, एकपटक हेर्नु होला है, हजुरले नि हेर्नु होला है। नेपालले 2007 साल भन्दा अगाडि द्वैत सम्बन्ध कायम गरेको मुलुक हो। बेलायत, अमेरिका, भारत र फ्रान्स। बेलायत, अमेरिका, भारत, फ्रान्स। स्थापनाको आधारमा संयुक्त राष्ट्रसङ्घका विशिष्ट संस्थाको क्रम मिलाउनुहोस्। पहिलो कुन हो? आइएलओ 1919, युनेस्को 1946, डब्ल्युएचओ 1953 भनेपछि अर्को युनिट हो। वैज्ञानिक स्टेफन हकिङ्सको बारेमा जोडा अध्ययन गर्नुहोस्। बर्थ 1942 जनवरी 8, डेथ 2018 मार्च 14। दुईटै सही छैन, दुवै गलत। 1942 मार्च 20 जस्तो लाग्छ, दुवै गलत पो छ त। यस्तो गलत राखेछ नि टोलले। ल अब 24मा अमेरिकामा नेपालीले पाएको टिपीएस सुविधा खारेज गर्ने निर्णय कहिले भएको थियो? पुरानो भइसक्यो, त्यति धेरै यसलाई जोड गर्नु पर्दैन। पुरानो चाहिँ पुरानो भइसक्यो। त्यो हुनाले 2018 अप्रिल 26 18 को निर्णय हो। सामान्यतया जानकारीलाई राख्दै भइहाल्यो। निम्न मध्ये कुन कुन कथन सही छ? मिसिसिपी मिसौरी नदी उत्तर अमेरिकामा पर्छ। जुगल श्रृङ्खला हिम श्रृङ्खला अन्तर्गत पर्ने भैरव टाकुरा काठमाडौँबाट नजिकै पर्ने हिमाल हो। दुईटै सही होइन त यसमा? दुवै सही, दुवै सही। भारतमा पुगेपछि शारदा नामले नेपालको कुन नदीलाई चिनिन्छ? शारदा। भारतमा गएपछि ती 6वटा नदीका नाम सबै महाकाली, शारदा, कर्णाली, घाँगरा, मेची, महानन्दा, बबई, सरयू। तिन त पक्कै घोक्नु भए नभए घोक्नियो तिनी त्यहाँ 6-7वटा। त्यसको के छ भन्छ अहिले हेरौँलाई। भारतमा पुगेपछि ठिक छ। बोटोक्स टेक्स्ट केसँग सम्बन्धित छ? प्यारालाइसिस 27A, नेपालले बाल अधिकारसँग सम्बन्धित महासन्धि कहिले अनुमोदन गरेको? 1990 मा। देहाका कथन अध्ययन गरी 29 मा सही विकल्प छान्नुहोस् भनेको छ। नेपाली साहित्यको विकास शाहकालमा भएको मानिन्छ।
त्यसमा नेवारी साहित्यको विकास शाहकालमा भएको मानिन्छ, यस्तो पनि हुन्छ र हुँदैन हैन त। नेपाली साहित्यमा तरल वादका नायक उपनामले फणिन्द्र नेपाललाई चिनिन्छ। एक मात्र सही होला, दुई त हुने कुरै भएन। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कस्मोलोजी जस्तो लाग्छ। कस्मोलोजी त्यही नै हो। धेरै मिलाउनु भएको छ, अलिक सजिलो क्वेसन परेछन् क्यारे। हुन्छ है, 23मा के थियो र हेरिदिन्छु है, मैले गल्ती गरेँ कि हेर्छु है, 2 मिनट है। 23मा 1942 जनवरी 8, 1942 जनवरी 8, दुवै सही गलत भएछ। यो दुवै 23 को गराउँ त बी, सरी। दुवै सही एकदम हैन त। 1942 जनवरी 8 मा जन्मेका 2018 मार्च धेरै पटक सोधे स्टेफन हकिङ मृत्यु, सरी है, दुवै सही है। 29मा के थियो हेर्छु है। हजुरले यहाँ पुरै मिलाइसक्नु भयो। नेवारी साहित्यको विकास यही कालमा भन्ने मिल्दैन नि त्यस्तो त। नेवारी साहित्यको विकास शाहकालमा भएको, लिच्छवी कालमा भएको भन्न कहाँ पाइन्छ त नि। शाहकालमा अगाडि पनि त, शाहकालभन्दा अगाडि मल्लकालमा पनि थियो होला, त्यसले गर्दा पाइएन त्यसलाई चाहिँ। त्यसले तरलतावादका चाहिँ फणिन्द्र नेपाल भनेर त्यो चिनिन्छ। त्यो हुनाले है एक मात्र एक मात्र बेठी भन्छ नि त, 2 मात्र सरी सरी सरी। यहाँ एकछिन है, यहाँ गडबड भएर थियो नि त हैन त। 2 मात्र सही भन्छ भन्दा एक मात्र भएछ। त्यही त। ल अब मिल्यो होला हैन त, भन्ने बेला एउटा लेख्ने बेला एउटा भएछ। 28 को के छ र? 28 त होइन, महासन्धि 1990 मा होला। बाल्यधिकार सम्बन्धी महासन्धि हेर्नु होला, यी दोहोरिरहेको क्वेसन हुन्। ल एकपटक साथीहरूले फेरि गर्नु भएको छ। ल अब टक्क एकपटक यससँग रिलेटेड राष्ट्रिय विभूति भन्दा एकपटक राष्ट्रिय विभूति दोहोऱ्याउने, सुरक्षा संयुक्त राष्ट्रसङ्घ भन्दा एकपटक संयुक्त राष्ट्रसङ्घका ती अङ्गहरू हेर्ने, तिनीहरूका कामहरू हेर्ने, त्यहाँ पछि जाँच आइरहेको साथीहरूले। अब यहाँ खालि त्यो एउटा क्वेसन मिलाएँ भनेर मक्ख नपर्ने। यहाँनिर एउटा क्वेसन मिलाइयो भने अब संयुक्त राष्ट्रसँग सम्बन्धित कुनै पनि क्वेसन बिगार्दिने भन्ने हुनु पर्यो क्या त्यहाँनिर। यहाँनिर आइदियो नि एउटा हेर्नु त, हिमाली हाम्रो पानी हावापानी समशीतोष्ण पतझड, समशीतोष्ण कोटधारी, लेकाली, उष्ण प्रदेश। अब यिनको उचाइ सबैको ख्याल गर्नु भएको छ। फेरि एकपटक त्यसलाई रिभाइज गर्ने, हावापानी हेर्ने, त्यसपछि वन जङ्गल हेर्ने, एकपटक त्यसरी रिभाइज गर्ने कि। जस्तो एउटा सहयोग देख्नुभयो, बालाजु बस पार्क जापानको सहयोग हो भने उसो भए पृथ्वी राजमार्ग कसको? अब सहयोगमा पनि त्यो कुराले ख्याल गरिदिनुहोस्। यसरी एउटा सेक्टरमा गइसकेपछि त्यो कुरासँग सम्बन्धित सरसर्तिर हेरिदिने नि। यहाँ लिच्छवी कालका करहरू भन्यो, एकपटक लिच्छवी कालका प्रशासनिक व्यवस्थाहरू, करहरू लिच्छवीकालीन ती राजाहरूको काम सम्झिने प्रयास गर्ने, आफूले कति सम्झिया छ त्यसरी हेर्ने, त्यसरी सम्झिँदै जान्छ है। त्यसरी हरेक दिनका उसले यहाँ त्रिपिटक भनेर हेर्नुभयो, बुद्धसँग सम्बन्धित एकपटक सर सम्झिने नि त। बुद्धका 4 धामहरू, तिनका अष्टाङ्गिक मार्गहरू, 4 आर्य सत्यहरू, लगाउने कपडाहरू, इम्पोर्टेन्ट सबै अब पनि इम्पोर्टेन्ट आयो। अब त जाँच आइसक्यो, इम्पोर्टेन्ट त अब सबै सरसर्तिर हेर्ने, चाड असर नहान्न सक्ने हेर्ने। ल अब त्यहाँ समसामयिकलाई धेरै टाउको नदुखाउनु होला, त्यहाँ भएको कुरा पछि लिएर आइदिएको छ। 1 देखि यत्रो पढेर भ्याइसकेर के अरे मल्लकालका राजाहरू हुनु पाइन्छ। ल ल तपाईँले सबै नजाने क्वेसन छैन नि कुनै पनि। हजुरहरूले चाड अवसरमा हाल्न सक्ने क्वेसन छन् कि, त्यसैले खासै यसमा आउनु पर्ने कुनै देखाएको छैन आज मैले हजुरहरूलाई। ल
ल पछिल्लो चाडो राष्ट्रिय विभूतिको मिति शङ्खधर साख्वा 2056 मङ्सिर 2। शङ्खधर साख्वा 2056 मङ्सिर 2। पासाङ लामुको अन्त्य भनिसकियो। महागुरु फाल्गुनन्द 2066 मङ्सिर 16। महागुरु फाल्गुनन्द 2066 मङ्सिर 16। 2066 मङ्सिर 16। अनि भक्ति थापा 2078 असार 14। 2078 असार 14। 11 के छ र 2078 असार 14। लिच्छवीकालमा तिरकर मध्ये कर भन्नाले के बुझिन्छ? व्यापारमा लगाइने करलाई कर भनिन्छ। कपडामा लगाइनेलाई चैल कर, कृषिमा लगाउनेलाई भाग, पशुपालनमा लगाउनेलाई भोग। त्यसरी हेर्नु भयो ल तयारी गर्नु होला। अझै यति गरे। अब हजुरहरूको आइक्यूहरूको पाटो होला। धेरै गफमा भोलिन हजुरहरूको पनि जहाँ आएको छ राम्रोसँग हेर्नु, जति तयारी गर्नु भएको छ। राष्ट्रिय गौरवको आयोजना 25 वटा है। जति तयारी गर्नु भएको छ त्यसलाई व्यवस्थित सहित हेर्नुहोस्। धेरै प्रेसरमा नजानुहोस्। जानेको कुरा आफूले जानेको कुरालाई समेट्ने प्रयास गर्नुहोस्। अब जाँदैछ हस् भाइ। ओके, थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। र सर धन्यवाद। र सरले समसामयिक सम्बन्धी जानकारीको लागि समसामयिक गतिविधिको सम्पूर्ण पछिल्लो अपडेट इन्फर्मेसन चाहिँ सरले सबै तपाईँहरूको समय बचत हुने गरी तपाईँलाई अन्य कुरामा समय खर्च नहोस् भन्नको लागि चाहिँ हामीले हाम्रो सिडिपी नेपालको फेसबुक पेजमा राखिदिएका छौँ, जुन सरले धेरै मेहनत गरेर कलेक्सन गरिदिनु भएको छ। र यो भयो भने तपाईँहरूको लागि अब नयाँ समसामयिकको नोट चाहिँ तपाईँहरूले खोजिरहनु परेन। बाहिर तपाईँले धेरै कुरा हेरेर टाउको दुखाइरहनु, तपाईँलाई फेरि यो समसामयिक क्वेसन इम्पोर्टेन्ट पनि छ। प्लस फेरि कतिपय नोटहरूमा बाहिर धेरै त्यो पनि भेटिएको हुँदा हाम्रो अनुरोध के हो भने सकेसम्म तपाईँले अब रेफरेन्स बुक त केही मान्नै पर्छ, मानिरहनु भएको छ पक्कै पनि, जो अपेक्षा गरेका छौँ हामीले। शिक्षक सेवाको पनि परीक्षा नजिक आएको छ। शिक्षक सेवाका सबै सहभागीहरूले यो समसामयिक नोट एकचोटि हेर्नुहोस् त, जुन तपाईँलाई मैले देखाइरहेको छु। यो समसामयिकको नोट तपाईँहरूले यहाँ हेर्नु थाहा पाउनुहुन्छ। यो सबै अपडेट गरिदिएका छौँ हामीले। र इम्पोर्टेन्ट कुरा हाइलाइट पनि गरिएको छ। सँगसँगै तपाईँहरूलाई त्यहाँ पढ्न सजिलो होस् भन्नको लागि चाहिँ हामीले यो गरेका छौँ। र सबै सर म्यामहरूलाई चाहिँ यो लाई चाहिँ डाउनलोड गर्नु होला र एकदमै यसलाई अध्ययन गर्नुहुन र सम्पूर्ण विद्यार्थी सहभागीहरूलाई हार्दिक अनुरोध गरिन्छ। र लोकसेवा आयोगको सार्वजनिक परीक्षा पनि नजिकै आउँदैछ 20 गते। र त्यो सँगसँगै यतापट्टि हाम्रो वैशाखमा नासुको छ। र करिब नासुको लागि भने हामी यो महिनाको 22-25 भित्र थप कुरा तपाईँलाई यसमा थपिएको कुराहरू दिनेछौँ हामीले। र त्यो सो भएको हुँदा तपाईँलाई करिब यहाँ 34-35 पेज छ पछिल्लो क्रमको यो जुन नयाँ आएको छ इन्फर्मेसनहरू। यो भन्नलाई एकदमै वस्तुनिष्ठ कम्प्लिट कन्टेन्टहरूको राम्रो अध्ययन गरिदिनु हुन सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक अनुरोध गरिन्छ। र योभन्दा बाहेक थप चाहिँ अब शिक्षक सेवाको र के भन्छ हाम्रो अफिसरको साथीहरूले योभन्दा पछाडिका इन्फर्मेसनहरूमा केही कुराहरू अझै तपाईँहरूमा अपडेट हुनुहोला है। र अन्य बाँकी सहभागीहरूलाई पनि यिनै हामीले दिएका नै नोटिसहरूलाई चाहिँ शिक्षक सेवाको लागि भने तपाईँहरूले यसैलाई राम्रो अध्ययन गरिदिनु गरे। रेडियो सुन्नुहोला, रेडियोमा पनि केही जानकारी आइरहेको हुन्छ, न्युज पेपर पनि आइरहेको हुन्छ। यो अनुरोध गरेँ। सबै भाइबरमा तपाईँहरू जुममा जोडिनु भएको छ सबै सर म्यामहरूलाई यो पेजलाई यसमा जोडिनु र यसमा तपाईँले हेर्न आग्रह पनि गरेँ सबैजनालाई है त। यो तपाईँले डाउनलोड गर्नु होला। र अब भने म अझ अनुरोध पनि गरेँ, हाम्रो जुन हामीले यसमा यो आजको यो प्रश्नमा आइक्यूको क्वेसन पनि राखेका थियौँ। आइक्यू क्वेसनलाई हामीले आज नगर्ने भएका छौँ, किन आइक्यू क्वेसनमा त्यो सेटमा के 2-3 प्रश्नहरू केही मिस्टेक पनि भएको भन्ने कुरा छ। सो सरले तपाईँ भोलिबाट चाहिँ हाम्रो मदन प्रकाश सरले क्लास लिनुहुन्छ र अरुण सरले पनि क्लास लिनुहुन्छ आइक्यूको। 2 जनै सरले क्लास लिनुहुन्छ पालै पालो। सो तपाईँहरूले भोलिबाट चाहिँ यो हामी आइक्यूलाई पनि सँगै गर्नेछौँ। र आजको लागि अब भने हामी एजुकेसनतर्फ अगाडि बढ्छौँ। जो सर म्यामहरू हाम्रो नासु खर्दाको अथवा अन्य पदको अफिसरको जोडिनु भएको थियो उहाँहरूलाई आजको लागि छुट्टी। र तपाईँहरू चाहिँ भोलि हामीसँग जोडिनु होला। र भोलि हामी ठिक 8 बजी तपाईँलाई भोलि हामी गरिहाल्छौँ। र त्यसो भएको हुँदा 8 बजी हाम्रो पुनः अर्को कक्षा हुनेछ, भोलि हामी जोडिन्छौँ। र त्योभन्दा पहिला चाहिँ जो शिक्षक सेवाको हुनुहुन्छ उहाँहरू मात्रै अब जुममा र फेसबुक लाइभमा बस्नुलाई, जसलाई अब हाम्रो यो महत्त्व हुन्छ शिक्षासँग रिलेटेड क्लास छौँ। यसको लागि चाहिँ आदरणीय दत्तात्रेय दाहाल सर जोडिसक्नु भएको छ। सरलाई अनुरोध गरेँ। अब हामी टपिक्स वाइज डिस्कसनको लागि अगाडि बढाइदिनु हुन सरलाई अनुरोध गरेँ मैले। सरजु नमस्कार सर। नमस्ते हजुर।
नमस्कार सर। र हाम्रो यो सँगसँगै अफिसरको लागि जो जोडिनु भएको जो साथीहरू हुनुहुन्थ्यो अफिसर नासु खलका साथीहरूलाई भने उहाँलाई आजलाई छुट्टी र हामी भोलि भेट्छौँ। नमस्कार हजुर। वेलकम सरलाई स्वागत पनि छ। सरले अब यो चाहिँ शिक्षक सेवाको लागि विशेष अब चाहिँ साथीहरूलाई जानकारी पनि गराए। र हाम्रो अफिसर नासुका सबै साथीहरूले भने भोलि बेलुका ठिक 8:15 बजेदेखि जोडिनु होला। उहाँलाई तपाईँको सेसन रहनेछ कन्टिन्यू। र अफिसर नासु को खलाको सबै साथीहरूले पहिला जिकेआइक्यू गर्नुहुन्छ र त्यसपछि हामी 9 बजेबाट एजुकेसन क्लासलाई चाहिँ 9 देखि फेरि एजुकेसनलाई कन्टिन्यू गर्छौँ। अनि पहिला हामी 1 घन्टा अगाडि जिकेआइक्यू गर्छौँ सबैलाई बढी टुटपुट हुने गरी। हस् अब सुरु गरौँ हजुर। एकदम हस्। एकजना सहभागी सोध्नु भएको छ सर डाउनलोड कहाँबाट गर्ने भन्नुभएको छ। यो हाम्रो सेडेप नेपालको फेसबुक पेजमा राखिएको छ। तपाईँले सेडेप नेपालको फेसबुक पेज मार्फत तपाईँले त्यो प्रश्न के अरे हाम्रो समसामयिकको सम्पूर्ण नोटहरू भेट्नुहुन्छ। अघि मैले सेयर गरेको थिएँ होइन, समसामयिकको सम्पूर्ण नोटहरू तपाईँले त्यहाँबाट भेट्नुहुनेछ। ओके, थ्याङ्क यू सो मच। र सबैजनालाई अब भने शिक्षक सेवाको यो क्लासको लागि तपाईँबाट ध्यान आकर्षणको लागि अनुरोध गरेँ। अब भने म ब्याक सबै साथी नमस्कार। तपाईहरु व्यग्र प्रतीक्षाको बीचमा यहाँ बस्नु भएको छ। हामी शिक्षाको युनिट 1 लाई रिभिजन गर्ने पर्सपेक्टिभबाट क्वेशन बनाएका छौं। यो भन्दा अगाडिका क्वेशनलाई यहाँ दोहोर्याउने कोसिस गरेका छैनौं। कुनै क्वेशन दोहोरेको भए त्यो अन्जानवश दोहोरेको हो, जान दोहोर्याउने कोसिस गरिया छैन। यसमा तपाईहरु ढुक्क हुनुहोस्, किनभने तपाईहरुले यो भन्दा अगाडि पहिलो सेटदेखि 40औं सेटसम्म जाने र दैनिक अभ्यासमा धेरै सेटहरू तपाईहरुले अभ्यास गर्नु भएको छ र सकभर हामी नयाँ क्वेशनहरुमा तपाईहरुलाई लैजाने, तर त्यसले फेरि यहाँ पाठलाई पनि पुनरावृत्ति होस् भन्ने चाहेका छौं। त्यो भएर आज युनिट 1 मा शिक्षाका अर्थ अवधारणा विषयबाट तपाईहरुलाई पहिले नै नपठाएकै हो। तपाईहरुका जिज्ञासाहरू उठ्ला। अब तपाईहरुले सशक्ति प्रश्न नम्बर 1 भन्छौं अनि त्यहीबाट हेर्दै तपाईहरुले आफूले विस्तारै गर्छौं। हामीसँग टाइम छ, तपाईहरुले हेर्दै बरु अब स्क्रिनशट गर्नुपर्छ कि आवश्यक भए तपाईहरुले जानेको छ भने पर्दैन, क्वेशन आउँदैन त्यसको बारेमा गर्ने। अब यहाँबाट हाम्रो एक्ज्याक्टली अब है, अब पहिलो छ तपाईहरुलाई शिक्षाको विश्लेषणात्मक अर्थमा कुन पर्दैन भन्ने यहाँ तलकोमा। कमा शिक्षा गतिशील प्रक्रिया हो, खमा अन्तर्निहित शक्तिको चौतर्फी विकास हो, गमा समायोजनको प्रक्रिया हो, घमा कण्ठ गर्ने प्रवृत्ति हो। तपाईले प्रश्न नम्बर 1 को आन्सर तपाईहरुले के लाउनुहुन्छ? तपाईको रियल टेस्ट मैले यहाँ गर्न खोजेकै हो। त्यसपछि अब म साथीहरुले हेर्छु। ल पुष्कर साउथ जी तपाईलाई धन्यवाद। राजेन्द्र जीलाई धन्यवाद। मेघ जी तपाईलाई धन्यवाद। त्यसपछि डीबी जी, आशा, तारा, सुनीता जी, पुष्प जी, सिर्जना जी, तुलसी जी सच्याउनु होला। अरु साथी शुभम कटेल जी धन्यवाद। जुनु थापा जी, पवित्रा शरीफ जी तपाईलाई पनि धन्यवाद। पवित्रा लिम्बू तपाईलाई पनि धन्यवाद। ल अब यति कुरा गरिसकेपछि तपाईहरुलाई अचम्म लाग्ला, अहिले तपाईहरुले गरिराखेको मोडल भन्दा फरक गरेकै हो। तपाईको यो भन्दा अगाडि दिँदाखेरि परीक्षा सेट जाने, यहाँ आन्सर मिल्ने, अनि कक्षामा सोधो व्यक्तिगत रूपमा 30 वटा मिलो, 35 वटा मिलो, कसैले 38 40 मिलो भन्नुहुन्छ। के हो त आज तपाईहरुको रियल सिचुएसन यहीबाट थाहा हुनु। अब यति भनिसकेपछि यो प्रश्न नम्बर 1 मा हाम्रो आन्सर के भनेर नै परेन, तपाईहरुले भनेको सहमत छु। यसमा हामीले हेर्ने हो भनेदेखि कुन पर्दैन भनेको हो नि त, कुन पर्दैन, कुन हो भनेको होइन। त्यही भएर शिक्षाको विश्लेषणात्मक अर्थ भन्ने बित्तिकै गतिशील प्रक्रिया हो।
त्यसको पछि अन्तर्निहित शक्तिको विकास मात्रै भनेको छैन, चौतर्फी विकास भनेको छ, सर्वाङ्गीण विकास भनेको छ, होलिस्टिक डेभलपमेन्ट भनेको छ। त्यही भएर विज्ञानात्मक अर्थ हो। समायोजनको प्रक्रिया भनेको एडजस्टमेन्ट, वातावरणसँग होला, समाजसँग होला, कुनैसँग पनि। त्यही भएर यो तीनटै विश्लेषणात्मक अर्थमा पर्छ। मात्रै कण्ठ गर्ने प्रवृत्ति भनेको जे पाठ दिएको छ यति पाठ त्यही मात्रै घोक भनेको हो नि त। घोक्नु भनेको लिमिटेसन भित्र बसेर बाँकी अरूमा लिमिटेसन नभएका जति विश्लेषणात्मक अर्थ हुन्, जहाँ सीमा निर्धारण गरिन्छ, कीवर्ड भनेको छु, जहाँ सिमाना निर्धारण गरिन्छ, किताकाट गरेर छुट्याइन्छ, त्यो चाहिँ संकुचित अर्थ भयो। जहाँ त्यहाँ सिमाना राखिँदैन, बाउन्ड्री हुँदैन, अनलिमिटेड हुन्छ, ओपन हुन्छ, ती सबै विश्लेषणात्मक अर्थ। कहिले पनि नझुकिनु। सिमाना आउने बित्तिकै जस्तो कण्ठ गर्ने प्रवृत्ति भनेको कण्ठ कति गर्ने त? एउटा सीमित जे पाठ्यवस्तु छ त्यो कण्ठ गर्ने, सबै त कण्ठ हुँदैन नि त, त्यो सीमामा बस्यो क्या। त्यही भएर यो चाहिँ शिक्षाको विश्लेषणात्मक अर्थ होइन। अब प्रश्न नम्बर 2 मा जाउँ। जीवन शिक्षा हो अनि शिक्षा जीवन हो भन्ने भनाइ जोन लकको हो भने शिक्षा नै जीवन हो, जीवनको तयारी होइन भन्ने धारणा चाहिँ कसको हो भनेर सोध्यो। प्रश्न नम्बर 2 सरोज कुमारजी, विमला नेउपानेजी, मेघ दाहालजी, सिर्जना उप्रेतीजी, तपाईलाई धन्यवाद। शुभमजीलाई पनि धन्यवाद। आशाजी, तपाईलाई पनि धन्यवाद। कृष्णजी, तपाईलाई पनि धन्यवाद। पवित्राजीलाई पनि धन्यवाद। श्यामजी, तपाईलाई पनि धन्यवाद। दिनेशजीलाई पनि धन्यवाद। पूर्णिमाजी, तपाईलाई पनि धन्यवाद। अमर पौडेलजी, तपाईलाई पनि धन्यवाद। ल भीम हेमा भट्टजी, तपाईहरुलाई पनि धन्यवाद। मुकेशजीलाई पनि धन्यवाद। दिनेश उप्रेतीजी, तपाईलाई पनि धन्यवाद। प्रमोद कार्कीजी जी, तपाईलाई पनि धन्यवाद। ल अब यति कुरा गरिसकेपछि यसमा अरु हेर्नुपर्ने केही कुरा छैन। तपाईहरुले भन्नुभएको कुरा ठीक हो। जीवन शिक्षा हो, शिक्षा जीवन हो भन्ने जोन लकको जुन भनाइ छ ठीक त्यस्तैसँग मिल्दछ। शिक्षा नै जीवन हो, जीवनको तयारी होइन भनेर चाहिँ जोन डिवेले भनेका छन्। यिनले शिक्षालाई जीवन माने तर जीवनको तयारी चाहिँ मानेनन् जोन डिवेले। त्यही भएर 2 नम्बरको जोन डिवे तपाईहरुको धारणासँग सहमत। त्यसपछि प्रश्न नम्बर 3 मा जाउँ। शिक्षाको व्यापक अर्थलाई सबैभन्दा बढी कुनले प्रस्ट्याउँछ भनेको छ यहाँ दिएका मध्ये है। यहाँनेर दिएका मध्ये प्रश्न नम्बर 3 को कुरा गरिम। ल दोरेन्द्र सार्कीजी, तपाईलाई पनि धन्यवाद। सरोजजी, तपाईलाई पनि धन्यवाद। शिवानीजी, अनिल धमलाजी, शुभमजी, पवित्राजी, तपाईलाई धन्यवाद। राधेश जी, तपाईलाई धन्यवाद। तपाईहरुको डिभाइसको नाम चाहिँ मैले पढ्न सक्दिनँ है। मदनजीलाई पनि धन्यवाद। रामजी, कुशल सिंह जी। ल अब यति कुरा गरिसकेपछि ल झलकजी, तपाईलाई पनि धन्यवाद। दिनेश उप्रेतीलाई पनि धन्यवाद। भीमजीलाई पनि धन्यवाद। लोकेन्द्रजीलाई पनि धन्यवाद। पुष्पजी, संगीताजी, तपाईहरुलाई धन्यवाद। यसमा झुकिनु पर्ने कुरा छैन। शिक्षाको व्यापक अर्थलाई सबभन्दा बढी कुनले प्रस्ट्याउँछ भन्ने छ। क नम्बरमा व्यक्तिलाई जन्मदेखि मृत्युसम्म प्रभाव पार्ने ज्ञान, सिप र धारणा भनेर भनिएको छ। पूर्णता प्राप्ति, समय सापेक्ष जीवन निर्वाह गर्ने, आफूले सिक्नु र अरूलाई सिकाउनु, यिनीहरूलाई मानेको छैन। ल अब यसमा अरु भन्नुपर्ने कुरा केही छैन। शिक्षाको व्यापक अर्थ नै जन्मिएदेखि जबसम्म बाँचिन्छ तबसम्म ज्ञान आर्जन गर्नुलाई, सिक्नुलाई, अनुभव बटुल्नुलाई व्यापक अर्थ मानेको छ। त्यही भएर यो ज्ञान सिप धारणा यति प्रष्टसँग लेखेको छ, यहाँ झुकिनु हुँदैन। अब प्रश्न नम्बर 4 मा हेरौँ। शिक्षालाई त्रिमुखी प्रक्रियाको कुरा गरेको छ। साथीहरूले धेरैले लेखिसक्नुभयो। ल अब प्रश्न नम्बर 4 मा जाउँ। ल अब यहाँ तपाईहरुको यस्तो फास्ट आयो कि मैले त पढ्नै सकिनँ, हो के गर्नु।
ल सुमिनाजी हेमभट्ट अब यो त मैले पढ्नै सकिनँ के पढ्ने होला सरोज कुँवरजी मुकेशजी सरोज भट्टजी एउटै मान्छे धेरैचोटि लेख्नु त रहेछ यार त्यसो नगर्दा न ल तपाईँले एकैजनाले धेरै लेखिदिनु भने तारा पाण्डेजी अब तपाईँले सजिलो चाहिँ के हुने रहेछ भने नाम लेख्दाखेरि नि यहाँ नेपालीमा लेख्नु भने मैले ठ्याक्क देख्न सक्दो रहेछु तपाईँको अङ्ग्रेजी त्यो रोमनबाट यता ट्रान्सलेट गर्नुजेलमा यो माथि गइसकिहाल्छ र तपाईँहरूले गर्नुभएको ठिक छ यो एकदम यसमा केही कुरो छैन यसमा झुकिनु पर्ने केही विषय होइन तपाईँहरूले गर्नुभएको यो आन्सर सही छ यसमा केही कुरो होइन किनभने यहाँनिर डिबेको धारणामा समाज हो शिक्षक हो विद्यार्थी हो तर प्रकृति र नैतिकता होइन प्रकृति र नैतिकता अनि समाज भएको चाहिँ जोन एडम्सन हो यसमा झुकिनु हुँदैन है ल अब के अरे प्रश्न नम्बर 5 मा जाउँ अर्निङ फर टुमरोलाई शिक्षा मान्ने कसको धारणा अर्निङ फर टुमरो र दिनेश जी तपाईलाई धन्यवाद सरिता किरण सरोज अनिल धमलाजी शोभाजी हरिजी तपाईलाई धन्यवाद पुष्करजी सुनिताजी तपाईलाई धन्यवाद तारा पाण्डेजी अमर बहादुरजी संगीता खड्काजी छोटेलालजी नारायणीजी अमित जी तपाईले त सच्याउनु पर्यो है आइफोन जीलाई त के भन्नु कविता जीलाई पनि धन्यवाद शुभम पटेल कल्पना बहादुर कल्पना बुढा पवित्रा लिम्बू पुष्पा जोशी सन्तोष जी तपाई रन्जु पोखरेलजी प्रमिला अधिकारी जी एमबी साई मुकेश बम दिनेश उप्रेती तपाईहरु सबैलाई साथीहरुलाई धन्यवाद केही साथीहरुले बिगार्नु भएको छ मैले तपाईहरुलाई क्लासमा पनि भन्ने गरेको छु यो अल्विन टफलर त्यहाँ दिएका केही कुराहरु दोहोऱ्याइकन गुरु बुकमा किन दिएको तपाईलाई महत्त्वपूर्ण भएर दिएको होला नि त यति कुरा पनि अब पनि याद गर्नु भएन भने त फेरि सुतेको सुते हुन्छ है साथी त्यसो त गर्नु भएन त्यस्तो गर्न पाइदैन है ल अब प्रश्न नम्बर हामी 6 मा जान्छौं प्रश्न नम्बर 6 तपाईहरुले पढिसक्नु भएको छ यसमा मैले भन्नुपर्ने छैन ल अब यसमा शिव बहादुर जी अर्पणा बुढाथोकी साधना जी चेतन जी सुनीता जी कंचन किरण अमर बहादुर जी पुष्पा जोशी जी कुशल सिंह ठकुरी तपाईले चाहिँ सच्याउनुस् अरूलाई त धन्यवाद ल शिवानी जीलाई पनि धन्यवाद कृष्ण रोकाया जी तपाईलाई पनि धन्यवाद ओम प्रकाश जी पवित्रा लिम्बू द्रौपदी सरस्वती भट्ट तपाईलाई पनि धन्यवाद सुमन आचार्य जीले त किन त्यो लिंक राखेको होला रेखा भट्टराई जी तपाईलाई पनि धन्यवाद ल तपाईहरु साथीहरु एकदम पुरुषोत्तम तिवारी जी सच्याउनु होला तपाईले यो किन त्यस्तो गर्नुभयो थाहा भएन सिका क्रियाकलाप कसले गरेका छन् भन्दाखेरि यो कार्टर भी गुड हो है यसमा झुकिनु हुँदैन तपाईहरुले पढ्दाखेरि मैले भनेको छु सिका क्रियाकलापलाई निर्देशित गर्ने साध्य भनेर एउटा मात्रै आएको छ शिक्षाको उद्देश्यलाई इन्डिङ पोइन्ट भनेको छ इन्ड पोइन्ट त्यही भएर साध्य मानेका छन् यस्तो साध्य भन्ने हत्तम सितिमिति कहीँ भेटिँदैन वाक्य यो एउटा वाक्य हो अजीब वाक्य त्यही भएर याद गर्नुस् भनेको अब त्यसपछि शिक्षाकै कुरा गर्दा नलेज इज भर्च्यु भनेर भनेका छ यो चाहिँ ज्ञान नै सदाचार हो भन्ने को हो ए पुष्पा जोशी जी के गरेको ल संगीता खड्का संगीता सुनार सन्तोष घिमिरे मिनराज तपाईलाई धन्यवाद डोरेन जी तपाईहरुलाई धन्यवाद अलमोस्ट साथीहरुले यसको सही जवाफ दिनुभयो नरेन्द्र जी तपाईलाई पनि धन्यवाद रन्जु जीलाई पनि धन्यवाद अमर बहादुर जीलाई पनि धन्यवाद राम देविका जी यहाँ आएर त्यसो गर्ने जगत पण्डित जी तपाईलाई धन्यवाद डीबी छेत्री जीलाई पनि धन्यवाद ल एकदम शिव बहादुर जीलाई पनि धन्यवाद यसमा केही हेर्नु पर्दैन यस्तो कुरामा पनि बिगार्न पाइन्छ यार यो भनेको सुकरात प्रश्न नम्बर 7 मा सुकरातको कुरा गरिन्छ इनले नो दाइ सेल्फ पनि भनेको छ THYSELF नो दाइ सेल्फ आफूलाई चिन त्यो कुरा पनि याद गर्दैन फेरि यो सुकरातको आउने बित्तिकै अब शिक्षाको उद्देश्यका आधारमा जोडा मिलाउनुस् भनेको छ यो जोडा मिलाउँदाखेरि चाहिँ अब तपाईहरुले यहाँनेरि थोरै यहाँ पो काटिन्छ कि क्या हो हेर्नुस् त शिक्षाको उद्देश्यका आधारमा जोडा मिलाउनुस् भनेको छ
प्रश्न नम्बर 8 व्यक्तित्व विकास फुर्सदको समयको सदुपयोग यो अलिकति यति गर्यो भने एकै ठाउँ देखिने ल भन्नुस् त अब शिक्षाको उद्देश्यका आधारमा जोडा मिलाउनुस् भन्छ व्यक्तित्व विकास गर्ने फुर्सदको समयको सदुपयोग सुखमय जीवन नयाँ मूल्य मान्यताको विकास अब उद्देश्य यथार्थवादको हो कि यो दर्शनको आधारसँग जोडिएको छ प्रश्न नम्बर 8 देवकुमारी ओम प्रकाशजी छोटेलालजी हेमा भट्टजी दिनेशजी विमला नेउपानेजी बेनीजी तपाईहरुलाई धन्यवाद रन्जुजी एकदमै धन्यवाद पवित्रा लिम्बुजी पूर्णिमा अर्पणाजी तपाईहरुलाई एकदम धन्यवाद नन्दलालजी शिव भीम पुरकोटीजी तपाईलाई धन्यवाद मुकेश सिंहजी तपाईलाई धन्यवाद स्वस्तिका सरोज तपाईहरु सबै साथीहरुलाई धन्यवाद केही साथीहरु बकिनु भएको छ यसमा झुकिनु पर्ने कुरा केही छैन यसको सही आन्सर हो ख अर्थात प्रश्न नम्बर 8 को सही जवाफ हो ख व्यक्तित्व विकास भनेर आदर्शवादले भनेको छ त्यसपछि फुर्सदको समयको सदुपयोग भनेर प्रकृतिवादले भनौं सुखमय जीवन भन्ने बित्तिकै यथार्थवाद हो नयाँ मूल्य मान्यताको विकास भन्ने बित्तिकै प्रयोजनवाद यो तपाईहरुलाई दिएको टेबलबाट छ नबिर्सिनु होला यो त्यहाँबाट हेर्नु होला है दर्शनसँग सम्बन्धित गरेर सोधिन्छ अब शिक्षाको राष्ट्रिय उद्देश्यले शिक्षाको स्वरूपका सम्बन्धमा नसमेटेको पक्ष कुन अन्तर्सम्बन्धको स्थापना योग्यताको समकक्षता योग्यता प्रारूप स्थिरता प्रश्न नम्बर 9 ल रमेश बुढाजी तपाईलाई एकदम धन्यवाद साधनाजी तपाईलाई धन्यवाद छोटेलाजी धन्यवाद पार्वती जी धन्यवाद शुभम जी धन्यवाद पूर्णिमा जी धन्यवाद अरु साथीले त सच अर्पणा जी एकदम धन्यवाद माया जी सरिता जी तपाईलाई धन्यवाद उषा जी धन्यवाद है हेमा भट्ट तपाईलाई धन्यवाद पवित्रा अनिल धमला जी द्रौपदी जी पुष्पा जोशी जी धन्यवाद रामजी ढोगनियार जी धन्यवाद ल अब कल्पना जीलाई पनि धन्यवाद मैले यसमा अरु केही भन्दिन यहाँ नझुकिनु होला स्थिरताको कुरा गरेको छैन यसले स्थिरता शिक्षाको उद्देश्यमा स्थिरता हुँदैन कारण के हो भने अन्तर्सम्बन्धको स्थापना गर्ने भन्छ योग्यताको समकक्षता छ योग्यता प्रारूप पनि छ तर स्थिरताको कुरा यसले गर्दैन प्रश्न नम्बर 9 अब प्रश्न नम्बर 10 मा जाउँ मानिसमा रहेको जन्मजात गुणको विकास गर्ने कार्य शिक्षाको कुन कार्य अन्तर्गत समाविष्ट छ व्यक्तिगत कार्य सामाजिक राष्ट्रिय पथ प्रदर्शन हामीले प्रश्न नम्बर 10 को कुरा गरे जन्मजात गुणको विकास गर्नु भनेको कुन कार्य हो संगीता खड्का धन्यवाद पुष्कर साउजी शुभम जी दिनेश जी सरोज पूर्णिमा रूपेश तपाईं शोभा जी भीम पुरकोटी जी ल छोटेलाल जी सच्याउनुस् तपाई चाहिँ ओम प्रकाश जी तपाईलाई धन्यवाद अर्पणा जी ल अब यहाँ धेरै साथीहरुलाई धेरै समय पनि लिन मिलेन मैले स्वरमा हेरे अब यो भन्ने बित्तिकै हामीले यसको चाहिँ प्रश्न नम्बर 10 मा क मा चिन्ह लाउनु पर्यो तपाईहरुलाई लागेको कुरा मैले गरे यो व्यक्तिगत कुरा हो जन्मजात गुण भन्ने बित्तिकै स्वत क्वेशनमै आन्सर थियो तै पनि अब सोधियो यहाँ अर्को छ शिक्षाको कार्यका आधारमा जोडा मिलाउनुस् भनेर भनेको छ शिक्षाले गर्ने कार्यका आधारमा जस्तो संरचनात्मक कार्य कुन हो राष्ट्रिय कार्य कुन हो अन्तर्राष्ट्रिय कार्य कुन हो प्रगतिशील कार्य कुन हो 11 मा जाउँ प्रश्न नम्बर 11 हरि घिमिरेजी धन्यवाद द्रौपदी भट्टजी अमर बहादुर रोकाया प्रमोद कार्की शिव बहादुर रोकाया चम्पाजी सरोज कुमार मतलब दिनेश उप्रेती जी पुरुषोत्तम जी माया केसी जी
पुष्कर साउद, निताजी, दिलीप, बेनी, सन्तोष, टीका, आशा, ल तपाईहरु सबै साथीहरुलाई एकदम धन्यवाद। यसको सही जवाफ तपाईहरुले दिनुभएको छ, मलाई एकदमै खुसी लाग्यो। यसले बिगार्नु भएन, तपाईहरुको लागि महत्त्वपूर्ण क्वेशन हो, यस्तो कुरा बिगार्नु पनि हुँदैन। एकदमै राम्रो गर्नुभएको छ, एकदम धन्यवाद। अब फेरि प्रश्न नम्बर 12 मा जानुस्। उपयुक्तताको आधारमा जोडा मिलाउनुस् भनेको छ। ल अब यो म अलिकति टाइम दिन्छु, हतार गर्नु पर्दैन, पहिला सोध्नुस्, किनभने तपाईहरुलाई क्वेशन पहिले दिएको छैन, अहिले मात्रै दिएको हो। मैले त तपाईहरुको जाँचै लिएको, यसमा शंका छैन। ल प्रश्न नम्बर 12 मा जाउँ। उपयुक्तताका आधारमा जोडा मिलाउनुस्। मातृविद्यालय, बिउ पुँजी, उमेर र शिक्षा समानान्तर, सिकाइमा पूर्ण स्वतन्त्रता। अब यो कुन हो भन्ने कुरा हेर्नुस्। ल अब यति गरिसकेपछि तपाईहरुले पक्कै पनि यहाँ गर्नुभयो। प्रश्न नम्बर 12 मा जाउँ। ल प्रमोद बहादुर मल्लजी, तपाईलाई धन्यवाद। कञ्चन जीलाई पनि धन्यवाद। रामजीलाई धन्यवाद। दिनेश जी के लामाजी हुनुहुन्थ्यो, उहाँलाई पनि धन्यवाद। त्यसपछि मुकेश अनिल धमेला, शुभम जी, कल्पना, टीकाराम श्रेष्ठ जी, तपाईलाई पनि धन्यवाद। अर्पणा बुढाथोकी जी, तपाईलाई धन्यवाद। डीएक्स साथी, तपाईलाई पनि धन्यवाद। पुरुषोत्तम जीलाई पनि धन्यवाद। एउटै मान्छे धेरै पटक नआउँदा राम्रो। हेमा भट्ट, सरोज जी, ल उमा जी, तपाईलाई पनि धन्यवाद। अब यसको बारेमा मैले के भनिन, अब चाहिँ तपाईहरुले पारा ल्याउनु भयो, मैले बुझिसकेँ। मातृविद्यालय भनेको मदर स्कुल अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम एफएसपी सँग सम्बन्धित छ। बिउ पुँजी सीड मनी भनेको छ, यो अनौपचारिक शिक्षामै के अरे सेभिङ एन्ड क्रेडिट कार्यक्रमसँग सम्बन्धित छ। उमेर र शिक्षा दुईटै समानान्तर रूपमा जाने भनेकै फर्मल एजुकेसन हो, अरूमा त जाँदै जाँदैन। सिकाइमा पूर्ण स्वतन्त्रता हुने भनेकै अनियमित शिक्षा वा अरैखिक शिक्षा हो। त्यही भएर तपाईहरुले दिनुभएको जवाफ, धेरै साथीहरुले दिएको जवाफ सही छ। जसको यो मिलेन सच्याउनु होला। अब प्रश्न नम्बर 13 मा जाउँ। प्रश्न नम्बर 13 मा जाँदाखेरि के भनेको छ भने उपयुक्तताको आधारमा जोडा मिलाउनुस् भनेको छ। सैद्धान्तिक सिकाइ, अनुभवमा आधारित सिकाइ, सिपमूलक सिकाइ। प्रश्न नम्बर 13 यो त तपाईहरुले पक्कै मिलाउनुहुन्छ। प्रश्न नम्बर 13 मा सरोज कुमार, शुभम जी, अर्पणा बुढाथोकी जी, मुकेश बम जी, तपाईलाई धन्यवाद। रामकुमार जी सच्याउनुस्। पुष्कर जी, तपाईलाई धन्यवाद। दिनेश जी, तपाई कता हराउनुभयो। डिम्पल जी, तपाईलाई पनि धन्यवाद। सरिता जी, लोकेन्द्र जी, त्यसपछि लक्ष्मी जी, लक्ष्मी थापा जी, तपाईलाई पनि धन्यवाद। गोविन्द खरेल जी, तपाईलाई पनि धन्यवाद। सुनिता जी, तपाईहरुलाई धन्यवाद। राजेश जी, प्रमोद जी, एकदमै धन्यवाद। अब मैले सबैको नाम भन्न सकिनँ। यसको सही जवाफ हो प्रश्न नम्बर 13 को ख लाई सही जवाफ माने। सैद्धान्तिक सिकाइ भन्ने बित्तिकै औपचारिक से हो, अनुभवमा आधारित भन्ने बित्तिकै अनियमित हो, सिपमूलक भन्ने बित्तिकै अनौपचारिक हो। यसमा झुकिनु पर्ने कुरै छैन, कहीँ छैन। अब शिक्षा प्रदान गर्ने स्वरूप कुन हो तपाईहरुलाई यहाँ सोधिएको छ। औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, व्यावसायिक शिक्षा, माथिका सबै। यो त कसरी गर्नुहुन्छ 14 मा? बेनीजी, वसिन्डी, दान बहादुर जी, एकदम धन्यवाद। पुरुषोत्तम जी, ल शुभम जी, तपाईहरु सबैलाई धन्यवाद। यसमा मैले धेरै बेर लिइन, किनभने यो भनेको सजिलै क्वेशनमा पर्छ। यसमा हामी झुकिदैनौँ, किनभने हामीले पढिराखेको यहाँ के थियो भने औपचारिक, अनौपचारिक र अनियमित भनिरहेका छौँ। व्यावसायिक शिक्षा भनेको फेरि हाम्रो त्यहाँ पर्दैन कि भने जस्तो पर्छ। त्यही भएर व्यावसायिक शिक्षा पनि हो नि त, त्यही भएर झुकिनु भएन। खुसी लाग्यो, बुझेर पढेपछि केही फरक परेन। अब सबैका लागि शिक्षाको प्रस्थान बिन्दुको रूपमा चिनिने सम्मेलन कुन हो? प्रश्न राम्रोसँग हेर्नु होला। सबैका लागि शिक्षाको प्रस्थान बिन्दुका रूपमा चिनिने सम्मेलन कुन हो? यो भनेको आरम्भ बिन्दु भन्न खोजे हो खासमा चाहिँ। प्रश्न नम्बर हाम्रो पुगो 15। ल अब यहाँ धेरै साथीहरुको आन्सर मिश्रित आयो। ल अब यसको बारेमा मैले यहाँ तपाईहरुलाई कुरा गरेँ।
यहाँनिर के हो भनेदेखि सबैका लागि शिक्षाको प्रस्थान बिन्दु भने प्रस्थान भन्ने शब्दमा हामी झुक्यौँ कि क्या हो, आरम्भ बिन्दु भनेर यहाँनिर मैले ब्राकेटमा थपेँ भने तपाईँको आन्सर बिग्रिँदैन कि आरम्भ भन्यो भने प्रस्थान भन्दा बिर्सिनु अलिकति गलत अर्थ लाग्यो कि क्या हो। भाषाले पनि कहिलेकाहीँ त्यस्तो प्रभाव पार्छ। मलाई तपाईँहरूको हेर्दाखेरि धेरै साथीहरूले यसको जवाफ दिनुभएको छ जोमटिन सम्मेलन भनेर। केही साथीहरू इन्चोनमा जानुभयो। इन्चोन त यो भन्न खोजेको होइन। यहाँनिर भन्न खोजेको चाहिँ के भने आरम्भ बिन्दु, अब प्रस्थान भनेको गन्तव्य भन्ने अर्थ लाग्यो कि जस्तो लाग्यो। यहाँनिर आरम्भ नै भनेर सोध्या हो। जे भए पनि सबैका लागि शिक्षाको सुरुवात हुने, गर्भधान हुने, गर्भ रहेको बिन्दु कुन हो भन्न खोजिया हो। भाषा अलिकति थोरै तपाईहरुलाई झुक्यायो मेरो भाषाले, किनभने प्रस्थान भनेको त डिपार्चर हो। डिपार्चर त यसको कहीँ हुँदैन फेरि। तर आरम्भ कहाँबाट भयो भन्दाखेरि जोमटिन भन्नुपर्ने हुन्छ। सुरुवात त अब डकार्बन सम्मेलनले नै गर्यो सबैका लागि शिक्षा भनेर। तर के गरेको हो भने यो खासमा भएको चाहिँ 1990 मा जुन सर्वव्यापी शिक्षाको कुरा आयो, युनिभर्सल प्राइमरी एजुकेसन, त्यसलाई नै आधार मानिएको छ। त्यहाँबाट यो विकास भएको हो भने त्यो भएर सबैका लागि शिक्षाको आरम्भ बिन्दु भन्दाखेरि चाहिँ जोमटिन भन्नुपर्छ है। सबैका लागि शिक्षाको थालनी कहिलेबाट भयो भन्दाखेरि त हामी फेरि सन् 2000 मै आउँछौँ, त्यहाँदेखि नै भयो। तर आरम्भ बिन्दु चाहिँ के अरे अब यसको प्रस्थान बिन्दु नै भन्छ भन्दा त प्रस्थान नै हो, कहाँबाट प्रस्थान गर भन्ने हो। यहाँ प्रस्थानको अर्थ हामीले डेस्टिनेसन इन्डिङ पोइन्ट सोच्यौँ कि जस्तो लागेर मैले आरम्भ भन्न थपेको हो। तपाईहरुले धेरै साथीहरूले दिएको आन्सर सही छ है। ल अब त्यसपछि हामी जान्छौँ प्रश्न नम्बर 16 मा, शिक्षाको प्रगतिशील कार्यको मुख्य अभिप्राय कुन? प्रश्न नम्बर 16 धेरै साथीहरू आइसक्नु भएको छ। र सूर्य, मुकुन्द, प्रमोद, सरोज कुमार जी, पवित्रा लिम्बू जी, बेनी जी, जुनु नेपाल, राजेन्द्र जी, टिकेश्वरी जी, शुभम जी, तपाईहरु सबैले यसको आन्सर सही दिइराख्नु भएको छ। सिर्जना जी तपाईलाई धन्यवाद। सिर्जना विजय जी तपाईलाई धन्यवाद। माया केसी जी, शोभा विश्वकर्मा जी तपाईलाई धन्यवाद। उषा यादव, अर्पणा बुढाथोकी, कैलाश अधिकारी जी, भगवती रोकाया जी एकदम राम्रो गर्नुभएको छ। ओम प्रकाश, त्यसपछि शिव बहादुर, अमर बहादुर तपाईहरुलाई पनि धन्यवाद। राधा गौतम जी, गोविन्द घले जी, पर्मिला जी, भगवती कडरिया जी, प्रमोद यादव जी तपाईले के गरेको सोच्नुहुन्छ है। रीता जी एकदम धन्यवाद। कृष्ण रोकाया जी, सन्तोष गुरुङ जी, भीम पुरकोटी जी, सीताराम जी, विकास, जीवन चौलागाई जी, लक्ष्मी थापा मगर जी, छविलाल जी तपाईहरुलाई एकदम धन्यवाद। मैले अर्को यसमा के भनिन, शिक्षाको प्रगतिशील कार्यको मुख्य अभिप्राय के हो? सामाजिक सुधार नै, अरु केही होइन। यो तपाईहरुले भन्नुभएको कुरा के छ? परम्परागत एकीकृतता पनि होइन, सांस्कृतिक तदर्थवाद भनेको यथारूप मूलभूत कुराको स्थानान्तरण भन्छ, त्यस्तो पनि होइन। अब प्रश्न नम्बर 17 मा जाउँ। व्यवहार परिवर्तन गर्नु शिक्षाको कुन अर्थ अन्तर्गत पर्दछ? व्यवहार परिवर्तन गर्नु शिक्षाको कुन अर्थ अन्तर्गत पर्दछ भनेर यहाँ दिएको छ। प्रश्न नम्बर 17 म जस्ट नाम पढ्दिन योपालि। प्रश्न नम्बर 17 यसपालि चाहिँ साथीहरु यसमा अलिकति झुकिनु भयो। व्यवहार परिवर्तन गर्ने भनेको चाहिँ व्यवहार परिवर्तन गर्नु भनेको विश्लेषणात्मक अर्थ हो क्या साथी। व्यवहार परिवर्तन भनेको त एउटा स्थितिबाट अर्को स्थितिमा जानु हो, तपाईले गरिराखेको कुरा छोड्नु हो, अर्कोमा जानु, तपाईले त्यो कुराहरु के बुझेर गरेको हुन्छ। यस्तो चीजलाई हामीले विश्लेषणात्मक अर्थमा राख्नुपर्छ है, वास्तविकमा होइन। तपाईहरु सबैले वास्तविकमा राख्नु भयो कि धेरैले त्यस्तो होइन। शाब्दिक अर्थ त हुँदै होइन। जसले त्यो लाउनु भयो त्यो चाहिँ तपाईहरु झुकिनु हुँदैन थियो। तर जसले वास्तविक अर्थमा लाउनु भयो त्यस्तो हैन। वास्तविक अर्थ भनेको त यथार्थ हो, त्यो भन्दा बाहेक दायाँ बायाँ जान पाइँदैन भन्ने हो। विश्लेषणात्मक अर्थ भनेको त व्यवहार परिवर्तनमा यही मात्रै भन्ने होइन नि त, व्यापक क्षेत्र हुन्छ, सीमा हुँदैन। ल अब प्रश्न नम्बर 18 मा जाउँ।
अनौपचारिक शिक्षा प्रणालीको सम्बन्धमा कुन कथन सही छ भनेको छ। प्रश्न नम्बर 18। प्रश्न नम्बर 18 मा अनौपचारिक शिक्षा प्रणालीको सम्बन्धमा कुन कथन सही छ अथवा छन् भनेर भनेको छ। प्रश्न नम्बर 18। जीवन चौलागाईजी तपाईलाई धन्यवाद। पदम बहादुर मल्लजी धन्यवाद। जुनु नेपाललाई पनि धन्यवाद। रमेश बुढा, शुभम, अर्पणाजी, मेनुकाजी, माया अधिकारी, दिनेश उप्रेती, कविता पुन मगर तपाईलाई धन्यवाद। त्यसपछि इन्दिराजी, अमरजी तपाईहरुलाई एकदमै धन्यवाद। अरु साथीहरुले त सोच्याउनु होला मैले के भन्नु। यसको सही जवाफ हो क र ख दुवै ठीक। यसमा के भन्नुपर्ने छैन। प्रश्न नम्बर 18। अब हामी 19 मा जाउँ। तलका मध्ये कुनलाई शिक्षाको उत्तम परिभाषा मानिन्छ। जीवनको तयारी, ज्ञान प्राप्ति, सिकाइ, अनुभवहरूको परिणाम स्वरूप ज्ञानमा वृद्धि। प्रश्न नम्बर 19। यहाँ दिएका मध्ये शिक्षाको उत्तम परिभाषा कुन हो। त शुभमजी, जीवन चौलागाईजी, भरतजी, सन्तोष घिमिरेजी तपाईहरुलाई विशेष धन्यवाद। अब त्यसपछि सुनिताजी, उमा श्रेष्ठ, राजु तपाईहरुलाई पनि धन्यवाद। मुकेशजीलाई पनि धन्यवाद। ल यसको बारेमा मैले अरु के भनिन। यसमा झुकिनु पर्ने कुरै छैन नि यार। यहाँनेर ज्ञानमा वृद्धि भनेर यत्रो भनिरहेको छ। जे गरेर भए पनि अरु जीवनको तयारी भनेको छ, ज्ञानको प्राप्ति, सिकाइ भनेको छ। यसमा आएर अनुभवहरूको परिणाम स्वरूप ज्ञानमा वृद्धि भनेको छ। यसमा झुकिनु पर्ने केही छैन। अब त्यसपछि तलका मध्ये शिक्षाको विशेषता कुन होइन। प्रश्न नम्बर 20। प्रश्न नम्बर हामी 20 मा जाउँ। प्रश्न नम्बर 20 मा तलका मध्ये शिक्षाको विशेषता कुन होइन। आजीवन गतिविधि, तथ्यात्मक अवशोषण, औपचारिक तथा अनौपचारिक गतिविधिहरू, जीवनका अनुभवहरू। प्रश्न नम्बर 20। एमबी साई धन्यवाद तपाईलाई। शोभाजी तपाईलाई पनि धन्यवाद। भीम पुटकोटीजी आज राम्रो गर्नु भएको छ, खुसी लाग्यो। सरोज कुमारजी, पवित्राजी तपाई के गर्नु भयो। एतेरिका ल अरु साथीहरु सबै एकदम धन्यवाद। राम्रो गर्नु भएको छ। धेरै साथीले गर्नुभयो। केही साथीहरु मात्रै यहाँ झुकिनु भयो। यहाँनेर हेर्नुस् न, तथ्यात्मक अवशोषण गर्छ र यसले शोषण गर्छ र गर्दैन। तथ्यको कहाँबाट शोषण गर्छ, गर्दैन। यो शिक्षाको विशेषता होइन। यो कुरा बुझ्नु पर्यो। शिक्षाले कहिले तथ्यको शोषण गर्दैन। त्यसपछि प्रश्न नम्बर 21 मा जाउँ। शैक्षिक उद्देश्यहरूको आधारभूत स्रोत कुन हो। ल यसलाई चाहिँ ख्याल गरेर भन्नुस् त। कुनै पनि शैक्षिक उद्देश्य निर्माण गर्दा नभई नहुने मुख्य स्रोत कुन हो भनेको। प्रश्न नम्बर 21। प्रश्न नम्बर 21। ल सरोज कुमारजी एकदम धन्यवाद। राजजी तपाईलाई धन्यवाद। अरु साथीहरुलाई धेरैलाई धन्यवाद मैले पाउँछु भन्न पाइन है यसपालि चाहिँ। तर केले भन्नु भएको छ यहाँ जीवनजीलाई पनि धन्यवाद है। अब यहाँ साथीहरु आउँदा आउँदै गइसक्छ। ल यसमा मैले अब देखाइन, अरु कुरा के भनिन। शिक्षा मनोविज्ञान होइन यार, मान्छेको अनुभव होइन। शिक्षा कसको लागि हो। विद्यालय कसको लागि भन्नु त समाज। समाज को मिलेर बन्छ मान्छे। त्यही भएर शैक्षिक उद्देश्यको आधारभूत स्रोत भनेकै मानवको अनुभव हो नि, होइन र। शिक्षा मनोविज्ञान कहाँबाट आउँछ यार। त्यतिकै मान्छे नभई शिक्षा मनोविज्ञान आउँछ, आउँदैन नि। त्यही भएर मानव अनुभव। गल्ती नगर्नु होला है, यसमा नझुकिनु होला। अब प्रश्न नम्बर 22 मा जाउँ। यहाँनेर के भनेको छ भने प्रो एन्ड प्रोका अनुसार औपचारिक शिक्षाको उद्देश्य कुन हो। प्रो एन्ड प्रोका अनुसार, प्रो एन्ड प्रोका अनुसार औपचारिक शिक्षाको उद्देश्य कुन हो। यो त पक्कै मिलाउनुहुन्छ। ल ओम प्रकाश रायजी। ल अब 22 को कुरा गरौँ। 22 को रमेश श्रेष्ठजी तपाईलाई धन्यवाद। द्रौपदीजी तपाईलाई धन्यवाद। कल्पनाजीलाई धन्यवाद। त्यसपछि सिर्जनाजीलाई पनि धन्यवाद। जुनु नेपालजी तपाईलाई पनि धन्यवाद, राम्रो गर्नु भएको छ। त्यसपछि यहाँनेर अब छोटेलालजी तपाईलाई पनि धन्यवाद। आरबीआरजीलाई पनि धन्यवाद। पूजाजीलाई पनि धन्यवाद। ल अब मैले यति भनिसकेपछि अरु मैले यहाँ केही भनिन।
यहाँनिर के भन्छ भने विद्यार्थीहरूलाई समाजको सक्रिय र रचनात्मक सदस्य बनाउनु नै यसको मुख्य अभिप्राय। विद्यार्थीहरूलाई अधिक बौद्धिक बनाउन भनेको होइन, विद्यार्थीहरूको मस्तिष्कमा फरक विचार सिर्जना गर्ने भनेको पनि होइन, समुदायको विचारको कदर गर्ने भनेको पनि होइन। यहाँनिर ख्याल गर्नु होला 22 को ख, विद्यार्थीहरूलाई समाजको सक्रिय र रचनात्मक सदस्य बनाउनु यसको मुख्य अभिप्राय। अब प्रश्न नम्बर 23 मा जाउँ। शिक्षाको उद्देश्य निर्धारण गर्ने जिम्मेवारी कसको? कसले उद्देश्य निर्धारण गर्छ? प्रश्न नम्बर 23। ल शुभमजी तपाईलाई धन्यवाद। पुरुषोत्तमजी तपाईँ हेर्नु होला, धेरै साथीहरू यो त मिलाउनु भएको छ। र यसमा मैले अरू कुरा गरिने, धेरै बेर समय नलिऊ। शिक्षाको उद्देश्य निर्धारण गर्ने मुख्य जिम्मेवारी समाजको होइन र? हामीले के भन्छौँ के अरे यो पाठ्यक्रम निर्माण गर्दाखेरि सबभन्दा बढी प्रभाव पार्ने तत्त्व समाज भनेर पढेका होइनौँ? प्रश्न नम्बर 23 मा त्यो समाजकै कुरो त त्यहाँ बढी रहन्छ नि, त्यसमा केही पनि होइन। तर शिक्षाको उद्देश्य के पाठ्यक्रमको उद्देश्य निर्धारण गर्नु पर्यो भनेको त विद्यार्थी त, तर समग्र शिक्षाको कुरा गरे हो नि त, शिक्षाको उद्देश्य हो नि त। उद्देश्य निर्धारण गर्दा त समाजलाई नै हेर्नुपर्छ नि, होइन र? नझुकिनु होला है। अब प्रश्न नम्बर 24 मा जाउँ। शिक्षाको वास्तविक लक्ष्य के हुनुपर्छ? शिक्षाको वास्तविक लक्ष्य के हुनुपर्छ? प्रश्न नम्बर 24। ल बेनीजीलाई धन्यवाद, दोरेन्द्रजीलाई पनि धन्यवाद। त्यसपछि जुनुजी, शुभमजी, सूर्यजी, शिव तपाईहरुलाई पनि धन्यवाद। के साथीहरु बकिनु भयो मैले देखिसकेँ। यहाँ झिकिनु किन पर्यो? शिक्षाको वास्तविक अर्थ भनेको प्रमाणपत्र हासिल गर्नु हो र जीविकोपार्जन गर्नु हो र विषयहरुमा निपुणता खोजेको हो र? चाहिएको के हो तपाईलाई? ज्ञान र सिपको प्राप्ति होइन शिक्षाको मुख्य लक्ष्य भनेकै। अब त्यसपछि प्रश्न नम्बर 25 मा जाउँ। यो त पक्कै मिलाउनु छ। प्रश्न नम्बर 25। ल यो जुनुजी तपाईलाई धन्यवाद। अमर बहादुर रोकायाजी, सुमित्राजी तपाईँ कता, शुभमजी तपाईहरु धेरैले गर्नु भएको छ, मैले धेरै टाइम लिइन। यसको बारेमा केही कुरो भएन। जहिले पनि अनौपचारिक शिक्षामा लचिलो कुरा हुन्छ भनेको होइन। हामीले जेमा पनि लचिलो हस् भन्ने कुरा, अन्त कहीँ लचिलो भन्ने शब्द छ र? छैन नि। त्यति हेरेर त भइ त गयो, अरु किन हेर्नु पर्यो? यसमा यस्तोमा पनि झुकिन्छ नि त साथी हो। यो झुकिने विषय छैन है। अनौपचारिक शिक्षा जेमा पनि लचिलो, पाठ्यक्रममा लचिलो, शिक्षण विधिमा लचिलो, अरु कुरामा लचिलो, सबै कुरामा लचिलो छ, किन झुकिनु पर्यो? ल अब प्रश्न नम्बर 26 मा जाउँ। शिक्षा मुख्यतया पत्राचारद्वारा प्रदान गरिन्छ, कुनमा? प्रश्न नम्बर 26। ल प्रश्न नम्बर 26 मा जानुस् तपाईहरु। ल यसमा म कसैको नाम भन्दिन। गोविन्दजी तपाईँ नयाँ मान्छे हुनुहुँदो रहेछ, मैले तपाईको नाम चाहिँ लिए, भन्दिन भन्दा लिए। ए के भन्ने साथीलाई पनि धन्यवाद है। यो पुरानो साथीहरुको अहिले नलिने, मैले नयाँ देखेँ भने मात्रै भन्ने आएछ। ल तपाईहरुको बारेमा अब मैले यहाँ के भनिन। यसमा शिक्षा उसबाट पत्राचारबाट गर्ने भने त यहाँनेरि दूर शिक्षा त छैन, अनौपचारिक शिक्षा नै हो। त्यही भएर यहाँनेरि प्रश्न नम्बर 26 मा तपाईहरुले ख मा चिन्ह लगाउनुपर्छ, अनौपचारिक शिक्षा। प्रश्न नम्बर 27 मा जाउँ। अनौपचारिक शिक्षाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? कुनले सबभन्दा धेरै प्रभाव पार्छ त अनौपचारिक शिक्षा? शिक्षक, विद्यार्थी, विद्यालय, मिडिया। प्रश्न नम्बर 27। ल धेरै साथीलाई एकदमै धन्यवाद। यसमा मैले केही भनिन, तपाईहरुको आन्सर एकदमै सही छ, मिडिया नै हो। यसको लागि के कुरै छैन, कहीँ झुकिनु पर्ने कुरै छैन। शिक्षक, विद्यार्थी र विद्यालय भन्ने बित्तिकै औपचारिक शिक्षा हो नि त। ल अब यहाँ 28 नम्बरको एउटा हेरौँ। औपचारिक शिक्षाको स्रोत कुन होइन? औपचारिक शिक्षाको स्रोत कुन होइन? प्रश्न नम्बर 28।
छोटेलालजी धन्यवाद है। राजुजी, शुभमजी, सिर्जना, पवित्र, धेरै साथीहरू मिलाउनु भयो यार। यो एकदम खुसी लाग्यो। मैले अब हेर्दै हेरेँ यसको सही जवाब घर होइन नि त। गृह भनेको त घर हो नि होइन। औपचारिक शिक्षा लिने ठाउँ त घर होइन। सङ्ग्रहालय पनि हो, विद्यालय पनि हो, पुस्तकालय पनि हो, तर घर होइन। एकदम धन्यवाद। यो पढेर भन्दा बुझेर पढेको साथीहरूले गर्नुभयो। औपचारिक शिक्षालाई कुनले सबभन्दा राम्रोसँग परिभाषित गरेको छ? यहाँ दिएको मध्ये प्रश्न नम्बर 29 मा औपचारिक शिक्षालाई प्रष्टसँग बुझाउने चिज कुन हो त? यो चाहिँ औपचारिक हुन छुट्याउने तत्त्व के हो त? शुभमजी, भोलाजी, सुयोगजी, सुस्मिता के गुरुङजी हुनुहुन्थ्यो, उपेन्द्रजी तपाईँहरूलाई धन्यवाद, शोभाजीलाई पनि धन्यवाद, विनिताजी, तपाईँहरू राजुजुजी, तपाईँ सबैलाई धन्यवाद। यसको बारेमा मैले केही भनिनँ। पाठ्यक्रम देख्ने बित्तिकै प्याट्टा चिन्ह लगाइदिए भइहाल्यो, त्यसमा केही कुरै छैन। ल अब शैक्षिक अर्को प्रश्न नम्बर 30 मा शैक्षिक प्रक्रियाको तत्त्व चाहिँ कुन होइन? प्रश्न नम्बर 30 मा यहाँनिर लक्ष्य, पाठ्यक्रम, अर्को एउटा उद्देश्य नै छुटेको छ यहाँ। त्यसपछि मूल्याङ्कन भन्ने थियो। ल शैक्षिक प्रक्रियाको तत्त्व कुन होइन? लक्ष्य, पाठ्यक्रम, प्रेरणा, मूल्याङ्कन। तपाईँले यही सोध्न चाहन्छु, के गर्नुहुन्छ? सबैले लगाइहाल्नु। ल धन्यवाद तपाईँहरूलाई, मैले केही भन्नै पर्दैन। एकदम धन्यवाद है। तत्त्व होइन यो, यसमा केही कुरै आएन। ल अब प्रश्न नम्बर 31 मा जाउँ। 31 मा जाँदा पाठ्यक्रम र सह पाठ्यक्रम गतिविधिहरूको योगफल कुन हो? पाठ्यक्रम प्लस सह पाठ्यक्रम यो जोडो भने के हुन्छ? लु भन्नुहोस्। प्रश्न नम्बर 31। ल रमेशजी तपाईँलाई धन्यवाद है। त्यसपछि यहाँ साथीहरूले गर्नुभएको छ, 2-3 जनाले मिलाइसक्नु, पढ्न पो मैले पाइनँ। ल अमितजी तपाईँलाई पनि धन्यवाद, पवित्राजी धन्यवाद, शोभाजीलाई पनि धन्यवाद। एकदम थोरै साथीहरू मात्रै यता आउनुभयो, अन्त बकिनु भयो। यहाँ जथावैसी नलाउनुहोस् न। यो भनेको योगात्मक मूल्याङ्कन हुन्छ र यार। पाठ्यक्रम र पाठ्यक्रमकै योग भनेपछि अरू के हुन्छ र? पाठ्यक्रम र पाठ्यक्रम भनेको छ शिक्षा शास्त्र हुँदैन, लक्ष्य पनि हुँदैन। पाठ्यक्रम र सह पाठ्यक्रम जे भने नि पाठ्यक्रमै हो नि यार। अरू हो र? पाठ्यक्रमसँग अरू गाँसिन्छ र? गाँसिँदैन त। आन्सरै दिन्छ। नझुकिनुहोस् न, तपाईँको आइक्यू टाइपको क्वेसन न हो। ल शिक्षा प्रक्रियामा कुनलाई मूल्याङ्कन गरिन्छ? तले दिएका मध्ये 32 मा शिक्षा प्रक्रियामा कुनलाई मूल्याङ्कन गरिन्छ? अशोक गोलेजी तपाईँ 31 को छोड्नु न, 32 मा पुग्यौँ हामी। ल यसमा पनि धेरै साथीहरूको सही जवाब छ। केही साथीहरू हराउनु भएको छ। यसमा के होइन साथी हो, माथिका सबैमा चिन्ह लाउनुपर्छ। किन भन्दा लक्ष्यको पनि मूल्याङ्कन गरिन्छ, पाठ्यक्रममा प्रयोग गरिने शैक्षणिक क्रियाकलापमा प्रयोग गरिने सामग्रीको पनि मूल्याङ्कन गरिन्छ, पाठ्यक्रम कार्यान्वयन गर्न प्रयोग गरिने शिक्षण विधिहरूको पनि मूल्याङ्कन गरिन्छ। त्यही भएर माथिका सबै। ल अब त्यसपछि अर्को यो प्रश्न हेरौँ। प्रश्न नम्बर 33 मा जाउँ। यहाँ के भनेछ भने शिक्षाको उद्देश्य कहाँबाट आउँछ? दर्शनबाट आउँछ कि मनोविज्ञानबाट आउँछ कि पाठ्यक्रमबाट आउँछ कि समाजशास्त्रबाट आउँछ? पहिला यो चाहिँ एकदम विशुद्ध बुझेर भन्ने कुरा छ है। प्रश्न नम्बर 33। केही साथीहरूको आन्सर त सही छ, तर यस्तो छिटो भयो कि मैले पढ्नै सकिनँ यार। केही साथीहरूको आन्सर चाहिँ एकदम सही छ, एकदमै छिटो हो, मैले पढ्न यसमा सकिनँ यहाँनिर जाँदाखेरि। ल प्रज्ञाजीलाई चाहिँ धन्यवाद भने मैले। प्रज्ञाजीको चाहिँ मैले प्रश्न देखेँ, तपाईँले राम्रोसँग बुझेरै भन्नुभएको होला। अरू साथीहरू
लाई मैले फेरि प्रयत्न गर्नुहोस् भन्छु, जसको भएन। यो जेसुकै दर्शनबाट आउँछ यार, पाठ्यक्रमबाट आउने हो र। शिक्षाको उद्देश्यको आधारमा पाठ्यक्रम बन्छ, यति कमन सेन्स त बुझ्नु न। तपाईले सबैले पाठ्यक्रम लाउनु भएको छ के। शिक्षाको उद्देश्य सुन्नुहोस् है, राष्ट्रिय शिक्षाको आधारमा विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य बन्यो, त्यसको आधारमा पाठ्यक्रम बनेको हो नि त। पाठ्यक्रमबाट उद्देश्य बन्ने हो र होइन नि त। त्यही भएर दर्शनमा जानु पर्छ। यति कुरो दिँदा पनि यस्तोमा पनि झुकिन्छ नि त। शिक्षाको उद्देश्य त दर्शनबाट आउँछ नि यार, यस्तोमा नझुकिनुहोस् है साथी। ल अब 34 मा जाउँ। शिक्षा प्रणालीको मुख्य उत्पादन कुनलाई मानिन्छ? शिक्षा प्रणालीको मुख्य उत्पादन कुनलाई मानिन्छ? प्रश्न नम्बर 34 मा जानुस्। शुभम जी धन्यवाद, अर्पणा जी तपाईलाई धन्यवाद। अरु साथीहरु फेरि कता कता हराउनु भयो? यति धेरै गाह्रो क्वेसन त होइन। ल खै ठिकै छ। तपाईहरुले यहाँनिर आउँदाखेरि शिक्षा प्रणालीको मुख्य उत्पादन कुनलाई मानिन्छ? समाज सुधारक पनि हो। समाज सुधारक नागरिक तयार गर्नु पनि शिक्षाकै काम हो। प्राविधिकीय उत्पादन गर्नु पनि शिक्षाकै काम हो। असल नागरिक तयार गर्न पनि शिक्षाकै योगदान हुन्छ। तर शिक्षित जनसमुदाय भइसकेपछि अरु भनिरहनु पर्छ र पर्दैन नि साथी। समाज सुधारक मात्रै भएर पनि भएन, प्राविधिकीय भएर मात्रै पनि भएन। त्यही भएर शिक्षित जनसमुदाय भनेपछि त यसभित्र प्राविधिकीय पनि पर्छ, समाज सुधारक पनि पर्छ, असल नागरिक पनि पर्छ। यस्ता कुराहरुमा तपाईहरुले अलिकति ध्यान दिनुस् न। अरु मैले केही भन्दिन। अब एउटा प्रश्न छ अन्तिममा, प्रश्न नम्बर 35। शिक्षाको व्यक्तिगत कार्यमा कुन पर्दैन? प्रश्न नम्बर 35। तल दिएका मध्ये शिक्षाको व्यक्तिगत कार्यमा कुन पर्दैन भनेको छ। केही साथीहरु त मिलाउनुहुन्छ, अब नाम देखेर भन्न कति मजा लाग्छ। तर यहाँ नामै देख्न पाइकन चल्छ। र मैले सबै जसले सी र ग भन्नु भएको छ, मैले नाम यहाँ पढ्न नसके पनि तपाई साथीहरुलाई विशेष एकदमै धेरै भित्रैदेखिको धन्यवाद हो यार। यसमा सँगै छैन। शिक्षाको व्यक्तिगत कार्यमा कुन पर्दैन भन्दा व्यक्तिको सामाजिकीकरण होइन नि त। यो सामाजिक कार्य हो नि त। आत्मानुभूतिको लक्ष्य पनि व्यक्तिगत कार्य हो, ज्ञानको प्राप्ति पनि हो, फुर्सदको समयको सदुपयोग पनि हो। यी त सबै व्यक्तिगत कार्य त हुन् नि त। तपाईले यहाँ दर्शनसँग जोडेर मात्रै भनेको छैन नि त। त्यही भएर तपाईहरुले नझुकिनु होला। यस्तोमा झुकिनु हुँदैन। यस्तोमा झुकियो भने अरु कुरा पनि झुकिन्छ। यति कुरा गरिसकेपछि हामीहरूले 35 वटा प्रश्नमा गयौं। तपाईहरुलाई यो अगाडि सोधेका प्रश्नहरु मैले सुरुमै निवेदन गरेको छु, नदोर्याउने हिसाबले नयाँ कुराहरुमा हामीहरूले प्र्याक्टिस गरेका हौं। तपाईहरुले पहिले नै क्वेशन पाउनु भएको, अझै धेरै मिलाउनु थियो होला, त्यसो मैले गराइन। अब थोरै शिक्षाको अर्थमा जाउँ। हामीहरूले पहिलो युनिटलाई रिभिजन गरे हो। यो शिक्षा भन्ने बित्तिकै ज्ञान, समझदारी, बुद्धि, विवेकको प्राप्ति हो। हेर्नुस् है, ज्ञान, समझदारी, समझ भनेको समझदारी, बुद्धि, विवेकको प्राप्ति हो। शिक्षा प्राप्तिको लागि समय, स्थान र उमेरले छेक्दैन। ध्यान दिनुस् है, समय, स्थान र उमेरले छेक्दैन। ज्ञान, समझदारी, बुद्धि र विवेकको प्राप्ति पनि शिक्षा हो। त्यही भएर यहाँनिर अरु कुरा केही गर्नु पर्दैन। अब यति कुरा गरिसकेपछि मैले अरु कुरा केही नगरिकन तपाईहरुलाई यहाँ थोरै, हुन चाहिँ तपाईहरुले पढ्नु भएको छ, मैले यहाँ के भन्यो भने थोरै यहाँ तपाईहरुले देखिरहनु भएको छ स्क्रिनमा एडुकेयर। अब एडुकेयर भनेको निश्चित उद्देश्य अनुसार हुर्काउनु, लक्ष्यमा राख्नु हो नेपालीमा। त्यसमा त केही कुरा भएन। हामीलाई यसको मिनिङ पनि थाहा छ। टु ब्रिङ अप, टु रेज, टु एडुकेट, टु नौरिश भन्ने पनि थाहा छ। तर कति साथीहरुले यदि सम्झिन सक्नु भएको छैन भने यो एउटा सम्भावित उपाय हुन सक्छ है। जो साथीहरुलाई अप्ठ्यारो लागिराखेको छ, मैले तपाईलाई यो भन्दा अगाडिको क्लासमा कुनै पनि क्लासमा फर्मुलामा नघोक्ने विषय यो हो भनेको थिएँ। तर अहिले लास्ट मोमेन्टमा आएर चाहिँ यदि कुनै साथीले, जो साथीलाई यो मिनिङ मजाले आउँछ, यो कुरा छोड्दिनुस्।
यो यतातिर ध्यान नदिनुस् है, अहिले यो देखाउँदै गरेको कुरा चाहिँ नपढ्नुस्। तर जो साथीलाई आउँदैन, अझै कन्फ्युजन छ, तपाईले यस्तो फर्मुलामा जान सक्नुहुन्छ। जस्तो एडुकेयर भनेको छ भने बी रेन, बी रेन, बी भनेको ब्रिङ अप, आर भनेको रेज, एडुकेट नौरिस। एडुसियरमा एलडी लिड आउट, ड्र आउट, एडुक्याटम टिएलए टिचिङ ट्रेन लिड। यहाँ के अरे थोरै यहाँबाट पनि हेर्नुहोस् है, बच्चालाई भनेको बालबालिका हो क्या। यहाँ के निश्चित उद्देश्य अनुसार हुर्काउनु, लक्ष्यमा राख्नु, तालिम प्रदान गर्नु भनेर भनिएको छ। बच्चाको सुसुप्त क्षमतालाई बाहिर निकाल्नु एडुसियर। एडुक्याटमले शिक्षण कार्यलाई जनाउँछ, शिक्षणको सिद्धान्त र अभ्यासमा प्रकाश पार्छ। यो कुरा पनि हामीले बुझ्नु पर्यो। एडुको भन्ने बित्तिकै मानिसको भित्री शक्तिलाई बाहिर निकाल्नु वा बाहिर निकाल्नु। हेर्नुहोस् है, यो भन्ने बित्तिकै एलआरटी लिड फोर्थ, टेक आउट, रेज अप, एलआरटी तपाईले यसरी नै गर्न सक्नुहुन्छ, एलटीआर पनि गर्न सक्नुहुन्छ। तपाईलाई जसलाई यो झुकिनुहुन्छ त्यसले मात्रै गर्नुहोस् भनेको, जसलाई झुकिनु न त्यसले यो फर्मुला छोडिदिनुहोस्, अरू कुरा मात्रै हेर्नुहोस्। यसमा मेरो भन्नुपर्ने केही पनि छैन। त्यसपछि शिक्षाको अर्थलाई अर्को हिसाबले हेर्नु, यो मूलत संकुचित अर्थ भन्ने बित्तिकै विद्यालयको सिमानामा सीमित छ, सीमामा बाँधिएको, त्यहाँनेरि जहाँ सीमा हुन्छ त्यो संकुचित अर्थ अघि नै भन्यौं। यसभित्र किताबी ज्ञान पनि हो र यो मूलत बजारको माग पूरा गर्नलाई यो ल्याइन्छ, बजारको माग पूरा गर्न ल्याइन्छ। बजारमा जस्तो रोजगारीका अवसर हुन्छ त्यस्तै खालको शिक्षा प्रदान गर्ने कार्य शिक्षाको संकुचित अर्थ हो। तपाईहरु नझुकिनु होला, अस्ति नै भनेको कुरा मैले यहाँ दोहोऱ्याएर भनेको छुइनँ, त्यो भन्दा बाहेकको कुरा मैले गरिरहेको छु, एडिसनल कुरा हो। तपाईहरुको गुरुबुकमा जति छ त्यो छँदैछ, त्यही छ, त्यही कुरा मैले अब किन भन्नु पर्यो, तर त्यो भन्दा बाहिरको एडिसनल कुरा तपाईहरुले गर्दैछु। जो साथीहरुले त्यहाँ छुटाउनु भएको थियो, बुझ्नु भएको थिएन, उहाँहरुलाई सहयोग होस् भनेर मैले के भने, विद्यालयको सीमामा सीमित रहेर दिने शिक्षा संकुचित अर्थ हो, बजारको माग पूरा गर्ने अनुसार दिने शिक्षा यही संकुचित अर्थ हो, निश्चित पाठ्यक्रममा आधारित भएर दिने शिक्षा पनि यही हो, प्रमाणपत्र प्राप्त गर्ने उद्देश्य राखेर दिने शिक्षा पनि संकुचित अर्थ हो, किताबी ज्ञानमा राखेर दिइने पनि संकुचित अर्थ हो, किनभने यसले चौतर्फी विकास गराउन सक्दैन। त्यति हो एउटा कारण। अब थोरै यहाँ तल हेरौँ, संकीर्ण अर्थका विशेषताहरू भित्र हाम्रो के पर्छन् त भन्दाखेरि यो योजनाबद्ध, संगठित र औपचारिक प्रक्रिया हुन्छ। योजनाबद्ध हुन्छ, संगठित हुन्छ, औपचारिक प्रक्रिया हो। अनि यो व्यवहारको, बालबालिकाको व्यवहारको जानाजानी र नियन्त्रित परिमार्जन हो। ध्यान दिनुस्, जानाजान पनि हो, सचेत हो र नियन्त्रित परिमार्जन हो। यो शब्दहरू ख्याल गर्नु होला। अनि निश्चित व्यक्तिद्वारा एक निश्चित समयमा एक विशेष स्थानमा पढाइन्छ। हेर्नुस् त शब्द, निश्चित व्यक्ति भनेको शिक्षक, निश्चित समय भनेको 10-4, निश्चित स्थान भनेको विद्यालय, त्यहाँ पढाइन्छ। यसले बराबर निर्देशन चाहिन्छ। शिक्षकले ज्ञान वितरण गर्दा बारम्बार निर्देशन दिन्छ। ज्ञान र सिपको अधिग्रहण हो। भाषा पनि हेर्नुस्, ज्ञान र सिपको अधिग्रहण हो। कसरी? तपाईको केही पनि कुरा आउँदैन, यहाँ त राज्यले जे पढ भनेको छ, जे सिक भनेको छ त्यही सिक्नुहुन्छ नि, तपाईको कुरा त्यहाँ हुँदैन, त्यही भएर अधिग्रहण हो। तपाईको कुराहरूलाई अधिग्रहण गर्यो सरकारले। सामान्यतया शिक्षकहरूकै प्रभुत्व रहन्छ। हेर्नुस्, परिपक्व व्यक्तिले अपरिपक्व व्यक्तिलाई प्रभाव पार्ने शिक्षा संकुचित अर्थमा हो, ख्याल गर्नु होला। त्यसपछि विद्यार्थीहरू ज्ञान र जानकारीको निष्क्रिय प्राप्तकर्ता हुन्। विद्यार्थीहरू सूचना प्राप्तिका निष्क्रिय स्रोता मात्रै हुन्। अनि ज्ञानको मात्रा डिग्री र डिप्लोमामा नापिन्छ। तपाईको ज्ञानको मात्रा यसरी नापिन्छ। कसरी? आइएड, +2 अथवा बीएड, एमएड, एमफिल के गर्नु भएको छ त्यो अनुसार भनिन्छ। यो भयो शिक्षाका संकीर्ण अर्थ, यसको विशेषता भने। अब त्यसपछि हामी थोरै व्यापक अर्थको कुरा गरौँ। राति धेरै भइसकेको छ, म धेरै टाइम लिन्न। अब 5-10 मिनट चाहिँ हेरौँ। थोरै
शिक्षाको व्यापक अर्थ भन्ने बित्तिकै विभिन्न किसिमका स्रोतहरूबाट जीवनभर लिइने ज्ञान, सिप र मनोवृत्तिलाई व्यापक अर्थ मानिन्छ। अब यो के चाहिँ हो भनेदेखि औपचारिक कुनै पनि चिजको सिकाइको औपचारिकताबाट मुक्त हुने, कुनै कुराको औपचारिकतामा मात्रै सीमित नहुने र जीवनभरको सिकाइ प्रक्रियालाई शिक्षाको व्यापक अर्थ भनिन्छ। यसमा केही भन्नु पर्दैन। अर्थात् विद्यालयबाट मात्र शिक्षा प्रदान गर्ने स्रोत होइनन्, अन्य पनि स्रोत छन्। ती सबैलाई जोड्दाखेरि जे ज्ञान हुन्छ त्यो नै शिक्षाको व्यापक अर्थ। त्यसैले यसको मुख्य विशेषता के हो? जीवनभर चल्ने प्रक्रिया हो। जीवन जस्तै फराकिलो छ, कक्षा कोठा वा विद्यालयमा मात्र सीमित छैन, स्वतन्त्र र अनियन्त्रित पनि छ। बाल्यकालदेखि परिपक्वतासम्मको विकासको प्रक्रिया हो। व्यक्तित्वको सन्तुलित चौतर्फी विकासको लागि हो। त्यसपछि अनुभवहरूको समग्रता समावेश हुन्छ। बच्चाहरूको जन्मजात क्षमताहरूमा आधारित छ। ख्याल गर्नु होला। जीवितद्वारा जीवित र जीवितको लागि प्रदान गरिने शिक्षा व्यापक अर्थ हो। यो भने के हो? मान्छेले मान्छेलाई मान्छेका लागि प्रदान गरिने शिक्षा। गजबको वर्ड छ। ल यति कुरा गरिसकेपछि तपाईहरुलाई लाग्न सक्छ यो कतिको रमेश बुढाजीले के लेख्नु भएको छ। खै ठिकै छ, तपाईहरुले आफ्नो आफ्नो प्रतिक्रिया त जनाउन पाइहाल्नुहुन्छ। मलाई यसमा भन्नुपर्ने केही छैन। मैले यति भन्छु, तपाईहरुलाई मैले अहिले गर्नुको मतलब के हो भने यो परीक्षामा तपाईहरुलाई युनिट 1 जुन गुरु बुकमा छ त्यही भएको मैले दोहोर्याउनुको कुनै अर्थ छैन। यदि तपाईहरुले त्यहाँ केही नबुझेका छन् भने त भन्न पाउनुहुन्छ। नत्र तपाईहरुलाई मैले चाहिँ सोचेको यसै गरी ल्याउने हो। तपाईहरुले ती हेरेर भन्ने क्षमता पनि राख्नुपर्छ। तपाईहरुले ती भएका कुरा त दोहोर्याएर के काम? त्यहाँ छँदैछ नि। त्यो भन्दा नयाँ कुरोबाट तपाईहरुले गर्नुभयो भने पो यता छुटेको कुरा त्यताबाट कभरेज हुन्छ भन्ने हो। त्यही भएर अब अरु कुरा नगरिकिन भोलि पनि हामी यही फर्मेटमा जान्छौं। तपाईहरुलाई यसको ह्यान्डआउट पनि आउँदैन, केही पनि आउँदैन। सिधा तपाईहरुले पढेर आएको कुराहरुलाई यहाँ जाँच्ने हो। तपाईहरुले एकचोटि पढिसकेपछि हुन्छ अनि बिस्तारै बरु गरौँला। त्यहाँनेर लिन पनि सकिन्छ। आज पो हामी अलिक ढिलो भयौं। भोलिदेखि त हामी ठ्याक्कै 8 बजे गर्दाखेरि 10 बजेसम्म सक्ने गरी गर्छौं। भोलि हामी शिक्षा मनोविज्ञानको बारेमा चर्चा गर्छौं। शिक्षाका आधुनिक प्रगति त्यो संगठनका कुरा यिनीहरू तपाईहरुलाई पुनरावृत्ति गर्नु पर्दैन। त्यसमा तपाईहरुले बिगार्नुहुन्न। कारण किनभने शिक्षाको त्यो कुराहरू चाहिँ एकदमै सहज छ। अरु केही गर्नु पर्दैन। शिक्षाको संगठन, विद्यालय शिक्षाको संरचना अनि शिक्षाका आधुनिक प्रवृत्ति ती भनेका कहीँ घुमाउने ठाउँ छैन। त्यही भएर यहाँनेरि अलिकति तपाईहरु झुकिन सक्ने भनेको पोइन्टहरु आइसक्यो। तपाईहरु सबैका लागि शिक्षाको सुरुवात बिन्दु चाहिँ कहाँबाट भएको थियो भनौं भने त्यो चाहिँ 1990 को जोमटिन भन्नुभयो, थालनी त यता 2000 देखि भयो। प्रश्न र अप्सन त्यो दुईटै कुरालाई ध्यानमा राखेर चिन्ह लाउनुस्। आजकोमा झुकिने ठाउँ। अनि शिक्षाको मुख्य उत्पादन के भन्दाखेरि समाजका लागि जुन चाहिने ज्ञान सिपहरू थिए, समुदायहरू तयार गर्ने त्यो जनसहभागिताको जुन एउटा गरेका थियौं नि अघि, हो त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ। प्राविधिक मात्रै जन्माउने त होइन। त्यही भएर यस्ता कुराहरू चाहिँ कहिलेकाहीँ अलिक सोचेर गर्नुपर्छ। अहिले पछिल्लो समयका क्वेशनहरू अलमोस्ट बुझेर गर्नुपर्ने खालका क्वेशनहरू छन्। याद गर्नु होला। क्वेशन सजिला छन् तर एकदमै बुझेर। है अब त्यसपछि अब हामी भोलि चाहिँ हामी शिक्षा मनोविज्ञानको बाट हामी गर्छौं। अनि त्यसपछि पर्सि शिक्षा सिकाइ सिद्धान्तहरू हामी सकभर सबै युनिटलाई कभर गर्ने गरी यसरी ब्याकअप ल्याउँ भन्ने सोचेका छौं। हैन, अब तपाईहरुले अलिकति यसलाई उपयोगी बनाउनु होला। आफ्नो मेहनतलाई बढाउनु होला। धेरै साथीहरुले राम्रो गर्नु भएको छ। यहाँ हेर्दाखेरि यो चाहिँ क्वेशन मिलाउनु नहोला भन्ने मैले डराई सोधेको छु नि कतिपय ठाउँमा त। मलाई पनि डर छ नि यार। तपाई फेल हुँदा मलाई कहाँ सन्तोष हुन्छ। तपाईहरु पास हुँदा मात्रै मेरो लागि सबभन्दा ठुलो पैसो भने पनि, सम्पत्ति भने पनि, प्रतिष्ठा भने पनि। तपाईहरु फेल भयो भने त म फेल भएको हो नि। तपाई फेल भएकै होइन नि। तपाईहरु यत्रो समय आएर मसँग पढ्नु भएको छ। अब तपाईहरु फेल हुनु भने तपाईको कारणले हुँदैन, मेरै कारणले हुन्छ। त्यही भएर तपाईहरु यो कुराहरू याद गर्नु होला। यसमा मैले अरु केही भनिन। ल अब आजलाई चाहिँ सबै साथीहरुलाई शुभरात्रि, नमस्कार।
बाई बाई, फेरि भोलि छँदैछ, भोलि भेट। ओके, थ्याङ्क यू भेरी मच सर, धन्यवाद हजुरलाई पनि। र यसै गरी सम्पूर्ण विद्यार्थी सहभागीहरूलाई पनि धेरै धेरै धन्यवाद। र भोलि बेलुका हामी सबैजना भेट्छौँ र भोलि हाम्रो क्लासको यो एक्स्ट्रा क्लासको समय राति 8 बजीबाट हुन्छ। पहिला हामी 8 बजीदेखि 9 बजीसम्म जिके र आइक्यूको सेसनलाई अगाडि बढाउने छौँ र जिके र आइक्यू क्लास पहिला हुनेछ र जिके आइक्यू सकिसकेपछि अनि हामी त्यसपछि बाँकी दिएको सेसन एजुकेसन 9 बजीदेखि 10 बजीसम्म एजुकेसनको सेसनलाई अगाडि बढाउनेछौँ। र यहाँहरू सम्पूर्ण विद्यार्थीलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको सबैको सहभागिता होस् भन्ने चाहन्छौँ। र यो सेसनमा सबैलाई खबर पनि गरिदिनु होला। अनलाइन क्लासमा जो हामी कहाँ पढिरहनु भएको छ, जो उसमा पढिरहनु भएको छ, उहाँले जोइन गर्नु होला। र यो भिडियो भने फेसबुक पेजमा केही समय मात्र राख्नेछ, त्यसपछि फेरि यो पछि हट्ने हुँदा तपाईँहरू सबैले क्लासमा लाइभ क्लासमा जोइन गर्नु हुन सम्पूर्ण विद्यार्थीलाई अनुरोध गरिन्छ। थ्याङ्क यू भेरी मच। सबैजना सहभागीहरू जुममा हटाउँदैनौँ। जुममा जस्तो हामी आज 1000 प्याक भइसकेका थियौँ र फेसबुक पेजमा पनि झन्डै 1500 जना हेर्दै हुनुहुन्छ र सबैजनाले फेसबुक पेज मार्फत पनि त्यहाँ सजिलै हेर्न सकिन्छ। त्यो पनि तपाईँहरूले ख्याल गर्नुहोला। फेसबुक पेजमा जोडिनु भएका सबै सहभागीहरूलाई थ्याङ्क यू र तपाईँहरू पनि सबैजना भोलिलाई फेरि जोडिनु होला। कति बजी त? बेलुका 8 बजीबाट है त। थ्याङ्क यू अल। पहिला हामी जिके आइक्यू गर्छौँ 8 देखि 9 र 9 बजीबाट ठिक 9 बजीदेखि 10 बजीसम्म फेरि हाम्रो एजुकेसनको क्लास हुनेछ, क्वेसन आन्सर डिस्कसन क्लास। मोस्ट इम्पोर्टेन्ट आइक्यू एन्ड जिकेको क्वेसन र समस्याको लागि हाम्रो सिडी नेपालको फेसबुक पेजमा हेर्ने त्यहाँ राखेका छौँ र तपाईँहरूले अर्को थप अभ्यास र थप चाहिँ यो समय खर्च गर्न नपरोस् भन्ने दृष्टिकोणले हामीले तयार पारेको त्यो सेटमा यहाँहरू सबैको त्यो प्रश्न र त्यहाँ राखिएको समसामयिक सम्बन्धित नोट यहाँहरू सबैले हेर्नु होला र त्यो अभ्यास गर्नु होला। र समसामयिक नोटको लागि तपाईँहरूले फेरि अब आफ्नो थप समय खर्च गर्नु परेन र आफूले नोट गर्ने, टिप्ने गर्ने सबै कुनै पनि काम गर्नु पर्ने। ठ्याक्कै तपाईँले यो नोट हेर्ने र यो नोटमा तपाईँहरूको आधारमा तपाईँहरू आफ्नो तयारी गर्ने है त। र सकेसम्म हामीले यसलाई गल्ती नगर्ने प्रयत्न गरेका छौँ। गल्ती नगर्ने धेरै पटक हेरियो, नगर्ने प्रयत्न गरेका छौँ तपाईँहरूलाई सहज होस् भन्नको लागि चाहिँ है त। र यहीँबाट भन्न चाहन्छु हाम्रो बलराम पन्थी सरलाई पनि धेरै धेरै धन्यवाद। सरले धेरै अथक प्रयास गरेर यसलाई निकै कलेक्सन गरेर निकै मिहिनेत गर्नुभएको छ। बलराम सरलाई पनि धन्यवाद र सम्पूर्ण विद्यार्थी सहभागीहरूलाई पनि धन्यवाद। र तपाईँहरू पनि यसलाई राम्रोसँग अध्ययन गर्नुहोस् यो समसामयिकको लागि चाहिँ, किनभने तपाईँलाई 5 मार्क्सको समसामयिक सोध्छ। सो सबै साथीहरूले हेर्नुहोला। थ्याङ्क यू अल। धन्यवाद। सुझाव सल्लाह तपाईँहरूले कमेन्टमा छोड्नुहोला। थ्याङ्क यू अल। थ्याङ्क यू अल अफ यू। गुड नाइट एभ्रिवान। हजुर, यो नोट चाहिँ हाम्रो सिडी नेपालको फेसबुक पेजमा राखिएको छ। यहाँ सबैले हेर्नु होला। फेसबुक पेजमा हाम्रो सिडी नेपालको फेसबुक पेजमा हेर्ने है त लक्ष्मीजी, सबैले सिडी नेपालको फेसबुक पेजमा हेर्ने त्यहाँ राखिदिएका छौँ। त्यहाँबाट तपाईँले सबैले आफ्नो मोबाइलमा सेभ गर्ने र अनि पढ्न थाल्नु पर्यो। यो तपाईँले समय खर्च गर्नु परेन, त्यसलाई तपाईँले सबैले बुझ्नु पर्यो है।